हार्दिक अभिवादन। म बिटु केसी, ह्युस्टन टेक्ससबाट। स्रष्टा साँझ अमेरिकाको प्रस्तुति स्रष्टा संवाद आज तेस्रो श्रृङ्खला लिएर उपस्थित भएकी छु। आजको स्रष्टा संवादमा त्यस्तो व्यक्ति अतिथि हुनुहुन्छ जसको नाम नै परिचयको लागि काफी छ। नेपाली पत्रकारिताको जिउँदो इतिहास हो उहाँ। नेपालको प्रजातान्त्रिक आन्दोलनमा उहाँको भूमिका त्यत्तिकै प्रभावकारी थियो। नेपाली पत्रकारिता जगतको श्रद्धेय नाम हरिहर विरही। नेपालमा मिसन पत्रकारिताको कुरा गर्दा हरिहर विरही र साप्ताहिक विमर्शलाई एक अर्काबाट अलग्याएर हेर्न सकिन्न। नेपाल पत्रकार महासंघको सभापति, प्रेस काउन्सिल नेपालको अध्यक्ष जस्तो महत्त्वपूर्ण ओहदामा बसिसक्नुभएका विरही यति बेला अमेरिकाको ह्युस्टन शहरमा हुनुहुन्छ। जुम मार्फत हामीसँग जोडिनु भएको छ। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। नमस्कार। हरिहर विरहीलाई नजिकबाट चिन्नुहुने नेपाली राजनीति र पत्रकारितासँग लामो समयदेखि सन्निकट रहनुभएका चर्चित राजनीतिक विश्लेषक आदरणीय पुरञ्जन आचार्यलाई स्रष्टा संवादमा हार्दिक स्वागत गर्दछु। नमस्कार। काठमाडौँ नेपालबाट जोडिनु भएको छ उहाँ। त्यसै गरी राजनीति, पत्रकारिता र कलाकारिताको क्षेत्रमा परिचित आदरणीय शैलेश आचार्य हामीसँग युएस टेक्ससबाट जोडिनु भएको छ। हार्दिक स्वागत गर्दछु यहाँलाई। स्रष्टा साँझ अमेरिकाका अध्यक्ष प्राध्यापक आदरणीय प्रभात दीक्षित यो कार्यक्रमको प्राविधिक संयोजन गर्दै हुनुहुन्छ। उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। त्यस्तै गरी स्रष्टा साँझ अमेरिकाको सदस्य विश्वराज अधिकारीजीलाई पनि हार्दिक स्वागत गर्दछु र यो कार्यक्रम लाइभ हेरिनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि हार्दिक स्वागत अभिवादन गर्दछु। आजको संवादमा दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। यस अर्थमा संवाद रोचक रहनेछ। समय मिलाएर नेपालको वर्तमान राजनीतिक अवस्थाबारे पनि केही संवाद गर्नेछौँ। सर्वप्रथम मेरो केही जिज्ञासाहरू विरहीज्यूलाई। नेपालको मिसन पत्रकारिताको सन्दर्भमा कुनै बेला साप्ताहिक मञ्च, पदम ठकुराठी र हरिहर विरही छुटाउन नहुने नाम थिए। छोटकरीमा त्यो बेलाको संस्मरण कसरी गर्नुहुन्छ? सबैभन्दा पहिले म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। खास गरी स्रष्टा साँझ अमेरिका यो कार्यक्रम जसको संयोजन बुद्धिजीवी प्रभात दीक्षितजीले गर्नुभएको छ, सुसञ्चालन गर्नुहुने साहित्यिक सामाजिक व्यक्तित्व बिटु केसीजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै यहाँ उपस्थित हुनुभएका पुरञ्जनजी, शैलेश आचार्यजी जो मेरो अनन्य मित्र हुनुहुन्छ, विश्वराजजी, यहाँहरू सबैप्रति म आभारी छु। बिटुजीले पुरानो कुरा कोट्याउनु भयो। वास्तवमा म पत्रकारिता गर्छु भन्ने सोचेर पत्रकारितामा लागेको थिइनँ। मूलतः म राजनीतिक क्षेत्रबाट पत्रकारितामा आएको मानिस हुँ। पञ्चायतको बेलामा विभिन्न कोणबाट आन्दोलनलाई अगाडि बढाउनु पर्ने आवश्यकता थियो र म लोकतान्त्रिक आन्दोलनमा पत्रकारिता क्षेत्रमा प्रवेश गर्नुभन्दा पहिले लगभग 5 वर्ष जेल बसिसकेको थिएँ। 3 वर्ष निर्वासितमा बसेको थिएँ बिपी कोइरालाको सानिध्यमा। त्यहाँ उहाँले
मलाई तरुण पत्रिका जो त्यस बेलाको पत्र थियो बनारसबाट प्रकाशित त्यो बीपीकै निर्देशन नेतृत्वमै भनौँ, शैलजा आचार्य त्यसको सम्पादक हुनुहुन्थ्यो। त्यो सम्पादक मण्डलमा मलाई पनि राख्नु भएको थियो बीपीले। त्योभन्दा पहिले जनकपुरबाट प्रकाशित हुने जनआकांक्षा, वैदेही लगायतका पत्रिकाहरूमा म लेख्ने गर्दथेँ। पछि राष्ट्रिय मेलमिलापको नीति लिएर बीपी कोइरालासँगै सँगसँगै होइन, त्योभन्दा अझ पहिलो जत्थामा फर्किँदा थुनामा परेर रामेछाप जेलमा लगेर मलाई 8 महिना राखेको थियो। त्योभन्दा पहिले धेरै पटक परिसकेका थिएँ। त्यसपछि छुटेपछि खास गरी 36 सालको जनमत सङ्ग्रहमा बहुदलीय व्यवस्थालाई पराजित घोषणा गरिएपछि जनतामा अझ शिक्षा पुगेको रहेनछ, सूचनाहरूको अभाव रहेछ भन्ने पनि महसुस भयो र पार्टीले न सङ्घर्ष गर्ने न पञ्चायतमा भाग लिने भन्ने नीति लिएपछि जनता बीच जाने एउटा माध्यमको रूपमा मैले पत्रकारितालाई ठाने र खास गरी बीपी कोइरालाको प्रेरणाबाट पत्रकारितामा लाग्ने मैले सङ्कल्प गरेँ। बीपी कोइरालाको पनि इच्छा थियो कि एउटा यस्तो पत्रिका चाहियो काठमाडौँमा जो राष्ट्रवादी होस्, जो प्रजातन्त्रवादी होस्, जो साहसिक होस्, सम्पूर्ण विकृतिहरू उत्खनन गरोस् र कसैप्रति दया माया र मोलमोलाइजा नगरोस् भन्ने थियो। त उहाँको पहिले पनि चाहना थियो र आफ्नो आलोचना गर्ने शर्तमा उहाँले मदनमणि दीक्षितजीलाई बोलाएर समीक्षा पत्रिका निकाल्नको निमित्त आफूले सक्दो सहयोग पनि गर्नुभएको थियो। यसरी पत्रकारिताको महत्त्व बीपी कोइरालाले बताउनु भएपछि र बनारसमा म देख्थेँ उहाँले पत्रकारहरूलाई गरेको सम्मान, त्यसपछि म पत्रकारितातिर आकर्षित भएँ र त्यस बेलामा चलेका पत्रिकाहरूमध्ये देशका विकृति विसङ्गतिहरूलाई बढी उद्घाटित गर्ने र सरकारमाथि प्रहार गर्ने पत्रिका साप्ताहिक मञ्च बन्यो। पदम ठकुराठीजी त्यसको सम्पादक हुनुहुन्थ्यो, जोसँग मेरो पूर्व परिचय थियो। त्यसरी हामी साप्ताहिक मञ्चमा संलग्न भयौँ। पछि मैले विमर्श निकाल्न थालेँ। केशवराज पिँडालीजी पहिले त्यसैमा संलग्न हुनुहुन्थ्यो, उहाँ र म मिलेर। ठकुराठीजीहरूले अरू पत्रिका सञ्चालन गर्नुभयो र त्यसपछि निरन्तर मैले लामो समयसम्म विमर्श सञ्चालन गरेँ, जोसँग तपाईँहरू सायद सबै विदितै हुनुहुन्छ। त्यसमा कुनै समय यही उपस्थित मेरा मित्र शैलेशजीले पनि सहयोग गर्नुभएको थियो। यस्ता धेरै साथीहरू छन् जसको सहयोग मैले पाउन सकेँ र मुलुक एउटा पार्टीको नभएर, एउटा विचारको मात्रै नभएर सबैको साझा मञ्चको रूपमा यसलाई अगाडि बढाउने प्रयत्न मैले गरेको थिएँ। मूल रूपमा लोकतन्त्रप्रतिको आस्था र निष्ठा भएको कारणले लोकतान्त्रिक आन्दोलनमा बल पुर्याउने जुनसुकै पार्टीका व्यक्तिहरू हुन्, जुनसुकै पृष्ठभूमिबाट आएका हुन्, तिनीहरूलाई प्रोत्साहित गर्ने र लोकतन्त्र पक्षमा जनमत सिर्जना गर्ने काम मैले गरेँ, जसलाई समाजले, साथीभाइहरूले वाह वाह भनेर माया गर्न थाले र त्यही मायाले गर्दाखेरि म यो क्षेत्रमा टाँसिएर बसिराखेँ। बाँकी कुरासँग तपाईँहरू सायद विदित हुनुहुन्छ। हजुर, धन्यवाद। अब अर्को एउटा जिज्ञासा छ। आगो निभेको छैन, यो उहाँको पुस्तक मेरो हातमा छ देखेर बहुत इन्ट्रेस्टिङ लाग्यो मलाई। काठमाडौँमा त आजकल पाइँदैन, सिद्धिसकेको छ, यसो तपाईँले ल्याउनु भएको छ। फेरि अर्को प्रति अब यो राम्रो छ, इन्ट्रेस्टिङ मैले पढ्दै गर्दा असाध्यै मजा लाग्यो मलाई। विद्यार्थी जीवनको पृष्ठभूमिलाई पढ्दा प्रजातान्त्रिक आन्दोलनमा निकै सक्रिय देखिनुहुन्छ। पत्रकारितामा चाहिँ तपाईँको सङ्घर्षको कथा, आरोह र अवरोहहरूलाई पढ्न लालाई धेरै पाठकहरूको जिज्ञासालाई कसरी शान्त पार्नुहुन्छ? हो, यो मलाई धेरै साथीहरूले भन्नुभएको छ। खास गरी मलाई धेरैले समाजले चिन्ने पत्रकार बनेपछि नै हो।
पत्रकारको रूपमा नै मेरो छवि र पहिचान स्थापित हुन गयो सौभाग्यवश। तर त्यसमा पत्रकारिता क्षेत्रका धेरै घटनाहरू नअटेकोमा धेरैको जिज्ञासा छ। तर मैले के कोसिस गरेँ भने समाजमा अथवा मेरै आँखा अघिल्तिर भएका धेरै घटनाहरू छन्, राजनीतिक क्षेत्रका, सामाजिक क्षेत्रका, पत्रकारिता क्षेत्रका त झन् हुने नै भइहाले। ती सबैलाई एउटै पुस्तकमा समेट्दाखेरि पुस्तकको आकार ठुलो हुने र प्रकाशन गर्ने प्रकाशकको पनि भार बढ्ने र धेरै छोटो पार्नुपर्ने एउटैमा अटाउनको लागि भन्ने लागेर मैले राजनीतिक सन्दर्भहरू यसमा राखेँ र पत्रकारिताको सँग गाँसिएका कुराहरू, पत्रकारको रूपमा भोगेका आफ्ना भोगाइहरू, देखेका दृश्यहरू चाहिँ अर्को पुस्तकमा प्रस्तुत गर्ने निधो गरेको छु। त्यस क्रममा करिब 200 पेज जति मैले लेखि पनि सकेको छु। बाँकी केही समयपछि टुङ्ग्याएर त्यो पनि सार्वजनिक गर्नेछु। भनेपछि अब के 2-4 महिना भित्रै पढ्न पाइन्छ त? अब के भन्ने, अब यस्तो स्थिति छ, त्यसैले समय त म किटान गर्दिनँ, तर म त्यो प्रयासमा छु। हस्, हजुरलाई अग्रिम शुभकामना छ। त्यो पुस्तक हामी पढ्न लालायित छौँ। अब म आदरणीय शैलेश आचार्यलाई यदि उहाँको घाँटीले साथ दिन्छ भने थोरै 2 शब्द बोल्दिन हुन हरिहर विरहीसँगका अन्तरङ्ग पलहरू, पत्रकारितामा सँगै काम गर्दाका अविस्मरणीय क्षणहरूबारे चर्चा गरिदिनु हुनलाई अनुरोध गर्दछु। दाइ, यदि तपाईको स्वास्थ्यले साथ दिन्छ भने थोरै। म्युट छ हजुरको दाइ। सबैभन्दा पहिले मलाई अब मेरो स्वास्थ्यले साथ नदिँदा त होइन, मेरो घाँटीले चाहिँ साथ नदिएको हो। अनि त्यो अघि पनि भनेको थिएँ। अब सबभन्दा पहिले त अब हामी अहिले एउटा अमेरिकामा बसेका नेपालीहरू हिजोदेखि अलिक बढी उत्साही, बढी खुसी छौँ कि हाम्रो सिटी, हाम्रो सहरमा हामीले टिका पौडेल नेपाली अमेरिकनलाई सिटी काउन्सिलमा निर्वाचित गरायौँ। अब अहिले यही षष्ठ साँझकै अध्यक्ष साथी आदरणीय प्रभात दीक्षितज्यूकै नेतृत्वमा यो सबै भयो। अनि त्यो एउटा खुसीको माहौलमा हिजो राति अलिक धेरै बेरसम्म पानी पनि पर्यो, रुजियो, त्यसले गर्दा अलिक रुगाखोकी घाँटी बसेको, अरू केही खास छैन। यहाँ त अहिले त स्वास्थ्यले साथ दियो भनेर भन्यो भने मान्छेलाई त बडा डर मान्छन् कि, त्यही भएर पनि भनिदिनु पर्छ। जहाँसम्म हरिहर विरहीजीसँगको सम्बन्ध हो, पत्रकारिता भन्दा पनि मैले हरिहर विरहीजीलाई चिनेको। हरिहर विरही एउटा प्रजातान्त्रिक आन्दोलनको, नेपाली काङ्ग्रेसको योद्धाका रूपमा मैले चिनेको हो। अब उहाँले जसरी अघि बेटुजीले भन्नुभयो मिसन पत्रकारिता र त्यसैलाई अगाडि बढाउँदै हरिहरजीले भन्नुभयो म पत्रकार बन्छु भनेर पत्रकार बनायो होइन भने जस्तै मैले पनि भन्नुपर्दा त्यही सन्दर्भ नै जोडिन्छ। पञ्चायतका विरुद्धमा सङ्घर्ष गर्ने क्रममा कविताको माध्यमले, नाटकको माध्यमले, पत्रकारिताको माध्यमले, लेखन मतलब कलमको माध्यमले आन्दोलनलाई अगाडि बढाउने क्रममा अथवा आन्दोलनमा सहभागी हुने क्रममा एउटा सिपाहीका हैसियतले, नेपाली काङ्ग्रेसको साधारण सिपाहीको हैसियतले लाग्दाखेरि हाम्रो हतियार कलम थियो। त्यही कलमको हतियार भएको कारणले हरिहर विरहीजीसँग म निकट भएको हुँ। पछि गएर हरिहरजीले मन्थन भन्ने पत्रिका निकाल्नुभयो। म त्यतिखेर अक्षर भन्ने पत्रिकाको कार्यकारी सम्पादक थिएँ।
त्यही हाम्रै प्रेसमा आदरणीय नेता प्रदीप गिरीजीको हौसला, उहाँको मूल्य चाहिँ के अरे हरिहरजी पनि त्यहाँ जोडेर आउनुभयो र त्यही प्रेसबाट मन्थन पनि निकाल्थ्यौँ हामीले, प्रकाशित गर्थ्यौँ। र पछि अब मञ्च, साप्ताहिक मञ्चमा पनि त्यो पदमजीसँग पनि सम्बन्ध, अरू साथीहरू त्यहाँ अब जाने आउने थियो होइन। र उहाँले अब त्यो निर्भीकतापूर्वक मञ्चमा काम गर्नुभएको र पछि अब केही खास उहाँहरू बिचमा मञ्चका साथीहरूसँग अब केही अब अलग हुनुपर्ने खण्ड आइपरेको बेलामा विमर्श प्रकाशित गर्छु भनेर उहाँले त्यो बिडा उठाउने भन्छ नि, त्यो गर्दा ल हुन्छ त भनेर मैले पनि हैँसे गरेर म गरिदिया हो उहाँसँग। र पछि अब हरिहर विरहीजी पत्रकारिता नै एउटा चाहिँ राजनीतिमा पनि संलग्न त रहनु नै भयो, त राजनीति भन्दा पत्रकारितामा धेरै माथि उठ्नुभयो त्यसपछि। र त्यो सायद राम्रो पनि हुनुभयो होला, किनभने राजनीतिमा लागेको भए मन्त्री सन्त्री हुनुहुन्थ्यो होला, अलिक बदनाम भइसक्नु भएको हुन्थ्यो। पत्रकारितामा लागेर त्यो हुन पाउनु भएन। अनि अब सँगै वर्षाका कुराहरू छन्। अब ती सायद यो स्वयंमा चाहिँ एउटा कुनै बेला फेरि बसेर कुरा गरौँला। अहिले म चाहिँ वास्तवमै मलाई थुक्नै समेत गाह्रो भएको हुनाले म क्षमा चाहन्छु। हस् शैलेश आचार्यज्यू, आफ्नो स्वास्थ्य प्रतिकूलताको बावजुद पनि तपाईँहरूले केही शब्दहरू राखिदिनु भयो, त्यसको लागि हामी आभार व्यक्त गर्दछौँ र तपाईँको त्यो घाँटी छिटो निकोस् भन्ने कामना पनि गर्दछौँ। अब विरहीजीको के छ त यसमा अलिकति भन्नुपर्ने कुरा छैन भने म कार्यक्रमलाई अगाडि बढाउँछु। शैलेशजीले भन्नुभयो पत्रकारिता नगरेको भए के हुन्थ्यो होला, मन्त्री सन्त्री हुन्थ्यो होला भन्ने। तर मलाई के लाग्छ भनेदेखि मैले पत्रकारितातिर नलागेको भए सायद म शहीद हुन्थेँ र धेरै साथीहरू शहीद भए। शहीद केशव कोइराला र म त एक अर्काको छाया जस्ता नै थियौँ। त्यो प्रश्न आउँदैछ एकैछिन हजुरले, म यो यसमै अब जोडिहाल्छु, यो म भनिहाल्छु है। यसमै सायद तपाईँको यो प्रश्नको उत्तर मिल्छ। यो अर्को मेरो जिज्ञासा भनौँ, राजनीतिक आन्दोलनमा होमिनु भयो, धेरै पटक जेल पनि जानुभयो, अन्तत पत्रकार हुनुभयो, हामी सबैले चिन्ने मान्ने पत्रकार हुनुभयो। पत्रकार नहुनु भएको भए के हुनुहुन्थ्यो तपाईँ? शहीद नै हो त? मलाई चाहिँ त्यही नै लाग्छ। हजुर, म सायद शहीद नै हुने थिएँ। किनभनेदेखि केशव कोइराला जसरी मारिए, राम लक्ष्मण र महेश कोइरालाहरू जसरी मारिए, लीला दाहाल ठगी दाहालहरूको जुन नियति भयो, त्यो हेर्दाखेरि म त्योभन्दा भिन्न हुन्थेँ होला त्यो बेलामा भन्ने मलाई लाग्दैन। खास गरी केशव कोइराला मारिएपछि त धेरैले त्यहाँ हरिहर पनि पक्कै मारिएको हुनुपर्दछ र उसको लास कि पुलिसले कतै लुकायो कि त काङ्ग्रेसीहरूले नै बोर्डरबाट तानेर लिएर गए आफूसँग भन्नेसम्म चर्चा त्यो बेलामा चलेको रहेछ यतातिर, जुन बेलामा म निर्वासित थिएँ। र त्यसपछि पनि अनेक घटनाहरू आन्दोलनको सन्दर्भमा भए। अब महेश राम लक्ष्मण यिनीहरू मारिँदाखेरि त्यही झनै त्यही नै किसिमले आन्दोलनमा होमिएको थिएँ म। र अरू यसरी बाँचिएला, लोकतन्त्र देखिएला, नेपाली काङ्ग्रेसका नेताहरू सत्तामा पुग्लान्, एक पटक होइन पटक पटक पुग्लान् भन्ने त्यो बेलामा त आशा र कल्पना गरिएको थिएन। होला कुनै बेलामा आउला, तर आफूले चाहिँ देख्न सकिन्छ कि भन्ने त्यति दह्रो विश्वास पनि थिएन। र आफूले योगदान गर्ने भन्ने मात्रै एउटा लक्ष्य थियो त्यो बेलामा। एउटा अहिलेको शब्द भन्ने हो भनेदेखि अन्धभक्ति भन्ने, अन्धसमर्पण भन्ने त्यो खालको मानसिकता बोकेर हिँडेको थिएँ म। त्यसैले मलाई लाग्छ अरू कुरा बन्ने दिशामा म सोच्ने थिइनँ पत्रकारिता बाहेक। र बिपीले पत्रकारिताको महत्त्व बताउनु भयो र यहाँ आइसकेपछि एउटा त्यस्तो पत्रिका निकालौँ
भनेर उहाँले भन्नुभयो र दर्ता गराउने जिम्मा मलाई दिनुभएको थियो। नाम पनि उहाँले राख्नुभएको थियो युगवाणी भनेर, तर त्यो बेलामा प्रशासनले दर्ता दिएन र त्यसकारण अनि त्यो बन्द पनि भयो, त्यो प्रयासै बन्द भयो। अनि आफ्नो हैसियत, आफैले पत्रिका निकाल्ने हैसियत थिएन, चलिरहेको पत्रिकालाई नै माध्यम बनाएर आफ्ना विचारहरू राख्ने क्रममा लागे। पछि केही साथीहरू, त्यो पञ्चायत पालाकै कुरा हो, पञ्चायतको आखिरी समयको, केही साथीहरू पञ्चायतलाई सुधार्न सकिन्छ भन्ने सोचाइ राख्नुहुन्थ्यो, त्यही दिशामा जानुपर्छ भन्ने। खास गरी उहाँहरू सूर्यबहादुर थापाजीको नजदिक हुनुहुन्थ्यो र त्यहाँ भएकोमा केशवराज पिँडालीजी र म चाहिँ नेपाली काङ्ग्रेसको पृष्ठभूमि भएको मान्छे। हामी चाहिँ जनआन्दोलन नै हो विकल्प, अरू सामान्य सुधारले अब हुँदैन, राजाले धोका दिन्छन् भन्ने पनि थियो। फेरि राजाप्रति मलाई कहिले पनि विश्वास पनि भएन। मेरो सार्वजनिक वा राजनीतिक जीवन जनकपुरको जानकी मन्दिर अगाडि राजाको मूर्तिमा कालो मुसो दलेर र राजाको जन्मोत्सवमा कालो झण्डा देखाएर राजा महेन्द्रको पुतला जलाएर राजनीतिक जीवनमा म प्रवेश गरेको हुँ। त्यसकारणले आन्दोलन बाहेक अरू कुनै ढङ्गले परिवर्तन हुन सक्छ भन्ने मलाई विश्वास पनि थिएन। आखिर त्यही साबित पनि भयो। त्यसैले यो अलिकति मतान्तर भएपछि अनि हामीले छुट्टिने निश्चय गऱ्यौँ, केशवराज पिँडालीजी र मैले। हामीले विमर्श चलायौँ। साप्ताहिक मञ्च अझ त्योभन्दा पहिले नै वैकुण्ठ नारायण प्रधान जो त्यसको प्रकाशक हुनुहुन्थ्यो, तत्कालीन प्रशासनले अथवा दरबारकै राजा केही भाइ धीरेन्द्र केही दबाबमा त्यो पत्रिका आफूले खोसेर राखेको कारणले गर्दाखेरि विभिन्न नामबाट हामीले अरू पत्रिका चलाउनु पर्यो। जनज्योति चलाइयो, नेपाली आवाज चलाइयो। अब विमर्श त छँदै थियो, पिँडालीजी त्यही हुनुभएको हुनाले। अनि पछि विमर्शलाई पिँडालीजी र म भएर सञ्चालन गऱ्यौँ। अरू साथीहरूले अरू नामबाट अरू पत्रिकाहरू सञ्चालन गर्नुभयो। त्यसरी म यो क्षेत्रमा लागेँ र अहिले पनि मलाई पत्रकार भएकैमा मलाई गर्व लाग्दछ कि मैले केही न केही योगदान दिन सकेँ। हो, यसैमा म जोड्छु। बिटु म अलिकति एक लाइन, खालि एक लाइन मात्रै हो मेरो, केही होइन। मैले अलिकति एउटा कुरा भन्नुपर्छ। युवा अवस्थाको हरिहर बिरही अरू हामी जो साथीभाइहरू थियौँ त्योभन्दा अलिक अग्लै के अरे अलिक अलगै खालको, उहाँलाई सबैले उग्र क्रान्तिकारी नै भन्थे है। र त्यो सम्भवतः उहाँले भनेको कुरो सही हो कि उहाँ त्यो शहादतकै लाइनमा हुनुहुन्थ्यो है। त्यो सम्भवतः उहाँ सहिदै भन्नुहुन्थ्यो होला। हजुर हो, यसैमा अब हरिहर बिरजीले दिनुभएको अघिको जवाबसँगै म जोड्न चाहन्छु, किनभनेदेखि त्यसैसँग मिल्दोजुल्दो प्रश्न छ यो। आगो निभेको छैन, तपाईभित्र विद्यार्थी जीवनमा बलेको आगो र अहिले बलिरहेको आगोको रङ्गमा तात्विक भिन्नता के छ? यसलाई अझ प्रश्नसँग सोध्नु पर्दा राजतन्त्र फालेर गणतन्त्र आयो नेपालमा, तर अवस्था झनै बिग्रदो देखिन्छ। अबको विकल्प के हो त? विकल्प यो गणतन्त्रले स्वाभाविक रूपमा मान्छेलाई बढी आशा जगायो। आशा गर्नु स्वाभाविक पनि थियो। हरेक परिवर्तनपछि मान्छेले आशा गर्छन् र आशाले गर्दा नै परिवर्तनको पक्षमा लागेका पनि हुन्छन्। तर जहाँसम्म व्यवस्थाको कुरा छ, अहिलेसम्म देखिएका व्यवस्थाहरूमध्ये लोकतान्त्रिक गणतन्त्र भन्दा उत्तम व्यवस्था अहिलेसम्म कतै देखा परेको छैन। यद्यपि यसका कतिपय कमी कमजोरीहरू पनि छन्, तर अरू व्यवस्थामा यसको विकल्प खोज्ने हो भनेदेखि अरू व्यवस्थामा यसका भन्दा बढ्ता अवगुणहरू, बढ्ता भन्दा कमजोरी र बढ्ता बढी योभन्दा बढी दमनात्मक हुने गरेको, यो यसमा भन्दा बढी शोषण हुने गरेको स्थिति र तथ्य आज संसारकै उदाहरणबाट देखिन्छ। र नेपालमा राजतन्त्र धेरै पहिले नै समाप्त हुनु पर्थ्यो भन्ने मलाई लाग्दछ। यहाँसम्म कि जब 7 सालमा अब संविधान सभाले बनाएको संविधान अनुसार चुनाव हुन्छ भनेर राजा त्रिभुवनबाट घोषणा गरियो। संविधान मात्रै होइन, अझ गणतन्त्रात्मक संविधान अनुसार भनेर भनिएको छ। तर त्यसपछि सत्तामा फर्किसकेपछि त्रिभुवनले पनि परम्परा, राज परम्पराको आड लिएर क्रमशः जनताको अधिकार दरबारमा लिएर जाने प्रयत्न गरे
राजा महेन्द्रले समेत संविधान सभाको चुनाव गराएनन्, आफैले संसद चुनाव गराए, आफैले संविधान दिए। तर त्यो संविधानलाई पनि पालना नगरेर आफैले विघटन गरेर जननिर्वाचित सरकारलाई, संसदीय पद्धतिलाई खारेज गर्ने र पार्टीहरूलाई प्रतिबन्धित गर्ने जुन काम गर्यो, वास्तवमा त्यही बेलामा नै गणतन्त्रको पक्षमा जनमत सिर्जना गर्ने प्रयास नेपाली कांग्रेसले गर्नु पर्थ्यो भन्ने मलाई लाग्दछ। तर विभिन्न कारणले गर्दाखेरि, भू राजनीतिको कारणले गर्दाखेरि, जनतामा रहेको शिक्षाको अभाव, जनतामा यो हिन्दू धर्ममा राजालाई अत्यधिक महत्त्व दिने गरिएको र अधिकांश जनमत हिन्दू धर्मको पक्षमा रहेको कारणले गर्दाखेरि, लगायतका विभिन्न कारणले गर्दाखेरि गणतन्त्रको कुरा नेपाली कांग्रेसले त्यो बेलामा नगरेको होला। तर बिपी कोइरालाले पनि भनिसक्नु भएको छ धेरै ठाउँमा, तपाईहरुलाई थाहा होला कि नेपालमा राजतन्त्र भनेको डेट एक्सपायर भएको औषधि हो जसको कुनै औचित्य र उपयोगिता छैन भनेर बिपीले धेरै पहिले नै भन्नुभएको थियो। यद्यपि पछि विभिन्न सङ्घर्षहरू असफल भएको, देशमा राष्ट्रिय सङ्कटको स्थिति उत्पन्न हुँदाखेरि पनि राजाले लोकतन्त्रवादीहरूलाई चाहिँ अराष्ट्रिय तत्त्व भन्दै दमन गर्ने नीति अपनाएको कारणले गर्दाखेरि र राष्ट्र सङ्कटमा परेको बेलामा देशलाई जोगाउनको निमित्त राजालाई उपयोग गर्न सकिन्छ भन्ने मान्यता राखेर राष्ट्रिय मेलमिलापको नीति लिनुभयो। र बिपीको के धारणा थियो भनेदेखि राजनीतिक नेताहरूले आफ्नो जीवनभरिको सत्ताको मात्रै परिकल्पना गर्छन्, तर राजाले त आफ्ना छोराको, आफ्ना नातिको पनि भविष्यको उसले सोच्छ कि यिनीहरूलाई पनि राजा बन्नुपर्छ यिनीहरूले पनि भनेर। त्यसैले नेताहरूलाई भन्दा राजालाई देशको माया बढी हुन्छ। त्यसैले देश जोगाउने कुरोमा, राष्ट्र जोगाउने कुरोमा राजाको सहयोग लिनुपर्छ, लिन सकिन्छ भन्ने विश्वासले गर्दाखेरि पनि बिपी राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल फर्किनु भयो। तर राजाले फर्किन साथै जेलमा मात्रै थुनेन, फाँसीको सजाय हुन सक्ने 7-7वटा मुद्दाहरू भिराइदिएर शत्रुवत व्यवहार नै गरे। जसले गर्दाखेरि पनि लोकतान्त्रिक आन्दोलन मात्रै ढिलो भएन, राज संस्थाप्रति जनताको आक्रोश झन्झन बढ्दै गएको स्थिति आयो। त्यसमाथि पनि दरबार हत्याकाण्ड, वीरेन्द्रको वंश विनाशपछि त दरबार आफैले नै राजतन्त्रको आयु छोट्याउने काम गर्यो, जसमा अप्रत्याशित रूपमा राजा बनेका ज्ञानेन्द्रको पनि एक प्रकारले भूमिका रह्यो राजतन्त्रलाई अलोकप्रिय बनाउनको निमित्त। अब नेपालमा त कहीँ पनि राजतन्त्र रहन्छ भन्ने मलाई लाग्दैन। नेपालमा पनि पहिले नै समाप्त हुनु पर्थ्यो र जसोतसो गरेर, विभिन्न कारणले गर्दा जसोतसो गरेर अहिलेसम्म यो संविधान बन्नुभन्दा पहिलेसम्म कायम रह्यो। तर अब त्यसको कुनै औचित्य र उपयोगिता छैन। गणतन्त्रप्रति, गणतन्त्र आएपछिका गतिविधिहरू सन्तोषजनक अवश्य छैन। नेताहरूले गर्नै नहुने काम थुप्रै गरेका छन् र पटक पटक त्यस्ता गल्तीहरू दोहोर्याएका छन् जसको असर जनतामा, गणतन्त्रमाथि परेको छ। तर यो दोष व्यवस्थाको नभएर नेतृत्वको दोष हो, पार्टीहरूको दोष हो, नेताहरूको दोष हो, राजनीतिको दोष हो, जसलाई सुधार्ने, सच्याउने, परिमार्जित गर्ने सम्भावना प्रशस्त छ र त्यो अधिकार जनताले पाएका छन्, संविधानले नै दिएको छ। त्यसैले मलाई लाग्दछ अहिले जे जति कमजोरीहरू देखिएको छ, जे जति निराशा र आक्रोशका कुराहरू देखिएका छन्, यसको विकल्प व्यवस्थाको खोज्ने होइन, नेताहरूको खोजिनु पर्दछ। यो प्रवृत्तिगत, चरित्रगत कमजोरीहरू हो। यसलाई सुधार्नुको निमित्त जनताले हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्दछ। पार्टीहरू छनौट, चुनावमा पार्टीहरू छनौट गर्दाखेरि विचार पुर्याएर गर्नुपर्दछ र राजनीतिक दलका नेताहरूले आफ्ना प्रतिबद्धताहरू पुरा गरेको नगरेको भन्ने कुरा मूल्याङ्कन गरेर अगाडि बढ्नुपर्दछ र यसको लागि अझ जनचेतनाको अभिवृद्धि गराउनु पर्ने र जनताले आफ्नो अधिकारप्रति चनाखो हुनुपर्ने आवश्यकता छ। झन् अहिलेको सत्ताले लोकतान्त्रिक ढङ्गले निर्वाचित भएर सत्तामा पुगेको व्यक्तिबाट नै राजतन्त्रमा पनि नभएको जस्तो संविधानको खिल्ली उडाउने, जनअधिकारमाथि स्वेच्छाचारी ढङ्गले प्रहार गर्दै जाने, भ्रष्टाचारलाई खुला रूपले छुट दिने, संवैधानिक अङ्गहरूलाई अस्तव्यस्त तुल्याएर आफ्नो स्वार्थको लागि प्रयोग गर्ने जस्ता कुरा एउटा अधिनायकवादी राज्य सत्तामा पनि शासकले धेरै सोच्नुपर्ने कुरा अहिले जननिर्वाचित प्रधानमन्त्रीले जुन गरिरहेका छन्, यसले गर्दाखेरि पनि मान्छेमा वितृष्णा उत्पन्न भएको हो। त्यसैले जनताले क्रमशः विचार गर्दै आफ्ना विगत दिनमा भएका अनुभवहरूबाट शिक्षा लिँदै आगामी दिनमा सच्याएर यस प्रकारका गतिविधि गर्न खोज्नेहरूलाई
पाठ सिकाउने छन् भन्ने विश्वास मैले राखेको छु। त्यसैले यही व्यवस्थालाई परिमार्जन गर्दै जानुपर्दछ भन्ने मलाई लाग्दछ। लोकतान्त्रिक गणतन्त्रको विकल्प अरू हुन सक्दछ भन्ने मलाई लाग्दैन। हजुर, धन्यवाद विनयज्यू। केही जिज्ञासाहरू फेरि पनि राख्नेछु। अब हामी माझ यस्तो व्यक्तित्व हुनुहुन्छ जसले नेपाली राजनीतिको तार्किक विश्लेषण गर्नुहुन्छ। उहाँको अन्तर्वार्ता खोजी खोजी हेर्न पढ्न मन लाग्छ। राजनीति र पत्रकारितासँग नजिक रहेर खरो अनुभव बटुल्नुभएका पुरञ्जन आचार्यसँग विनयजीको बारेमा थुप्रै स्मरण होलान्। अब म राजनीतिक विश्लेषक पुरञ्जन आचार्यलाई हरिहर विरहीसँगको सम्बन्ध र तिता मिठा अनुभवहरू राखिदिनु हुन अनुरोध गर्दछु। नमस्कार, म पुरञ्जन आचार्य अब काठमाडौँ बानेश्वरबाट चाहिँ बोल्दैछु। सुनिन्छ त्यहाँ हरिहरजी? सुनिएको छ, राम्रो सुनिएको छ। अब यो यहाँसम्म चाहिँ सुनिएका कुराहरू मध्ये दुईजना जसले बोल्नुभयो, अब शैलेश आचार्य, उहाँलाई म दाइनी भन्छु, केटाकेटीदेखि नै हाम्रा पथ प्रदर्शक पनि हुनुहुन्थ्यो। म नेपाल विद्यार्थी सङ्घमा लाग्दाखेरि अब हामी छिमेकी जस्तो पनि थियौँ, विराटनगर सानै थियो। त्यसै कारणले उहाँसँग आज अचानक भेट भयो। यसरी चाहिँ यो चाहिँ मेरो लागि खुसीकै कुरा हो। उहाँको सब परिवारसँग मेरो पारिवारिक चिन्जान छ, सबै दाजुभाइहरूसँग। अब रह्यो हरिहर विरहीजी। मैले सबैभन्दा मलाई चाहिँ हरिहर विरहीजीको किताब मैले 3-4 पल्ट पढेँ। वास्तवमा आगो निभेको छैन है, आगो निभेको छैन भन्ने किताब पढेपछि चाहिँ म चकितै खाएको हो। किन चकित खानु पर्यो भनेर भन्दाखेरि चाहिँ अब विरहीजीको राजनीतिक पृष्ठभूमि चाहिँ मलाई थाहा थिएन। विरहीजीसँग मेरो चिन्जान पनि त्यो दरम्यानमा चाहिँ कहिले पनि भएन। 35-36 सालसम्म पनि भएन। अब सायद अब यस्तो होला, जुन बेला विरहीजी राजनीति सक्रिय राजनीति या शहीद हुने बाटोलाई अलिकति प्रवासमा बसेर निराश हुँदै हुनुहुन्थ्यो, त्यसपछि म चाहिँ आइए पढ्नलाई चाहिँ विराटनगरको महेन्द्र मोरङ कलेज इन्ट्री गरेँ। त्यो 33-34 सालको कुरा हो। अझ 35 सालसम्म पनि म आइए नै पढ्दै थिएँ। त्यसले गर्दा हामी बिचमा सम्पर्क किन हुन सकेन त्यो मलाई थाहा छैन। सायद काङ्ग्रेसको बनोटको बारेमा मलाई त्यतिखेर अहिले पनि चिन्ता लागिरहेको छ। त्यतिखेर चाहिँ कुनै पनि मुभमेन्टहरू म यसो अहिले हेर्दाखेरि जनकपुरमा भइरहेको मुभमेन्टको विराटनगरमा कनेक्सन छैन, एकदमै पुवर कनेक्सन छ। पार्टीको गतिविधिहरू चाहिँ को कनेक्सन चाहिँ म राम्रो देखिनँ मैले त्यो किताब पढिसकेपछि। काठमाडौँमा भइरहेको गतिविधिहरू विराटनगरमा थाहा नहुने घटनाहरू रहेछन्। तर पनि अब विरहीसँग अहिले चिन्जान भएको झन्डै 3 दशक त हुन थाल्यो, 3 दशक बढी भयो होला। सबभन्दा ठुलो परिचय मेरो विरहीजीसँग यही आगो निभेको छैन भन्ने किताबबाट भयो। त्यो किताबले मलाई चाहिँ धेरै नै आकर्षित गर्यो। किताबले मलाई धेरै आकर्षित गर्नुपर्ने कारण चाहिँ के छ भने म विरहीजी जस्तो क्रान्तिकारी थिइनँ। म त्यो फेजमा जन्मेको पनि होइन। करिब म जन्मिँदाखेरि या मैले राजनीतिक चेतना अलिकति सामान्य रूपले बुझ्दाखेरि पनि 33 सालमा बिपी कोइराला नेपाल आइसक्नु भएको थियो। 33-34 सालदेखि चाहिँ म यसो आइए पढ्न थालेँ। विराटनगरको महेन्द्र मोरङ कलेजमा चाहिँ अलिअलि नेविसन भनेर चाहिँ गराउन थालियो। त्यसले गर्दा मेरो चाहिँ राजनीतिक चाहिँ क्रान्तिकारिता भने पनि राजनीतिक चाहिँ सोच भने पनि छिपछिपे नै हो। अब गाउँ टोल काङ्ग्रेस थियो, म जहाँ जन्मिए हुर्केँ। त्यसैले अब मैले विरहीजीलाई चाहिँ जुन जति मैले यो किताबबाट चिने त्यसले मलाई चाहिँ ठ्याक्कै लाएर के गरिदियो भन्दाखेरि चाहिँ यो किताबको रिभ्यू गर्न मलाई मन लाग्यो। किताबको रिभ्यू म त्यतिखेर कान्तिपुरमा लेख्थेँ, नेपालमा पनि लेख्थेँ। किताब पढ्दै जाँदाखेरि मैले कहीँ यो किताबमा आफूलाई पनि भेट्टाएँ, कहीँ मैले मेरो परिवारलाई पनि भेट्टाएँ होइन। मेरो परिवार र मेरो बुवा पनि अलि एक्टिभै हुनुहुन्थ्यो, तरुण ल्याउनुहुन्थ्यो, कहिले समातिनुहुन्थ्यो, कहिले एक्जाइलमा जानुहुन्थ्यो,
कहिलेकाहीँ चाहिँ अब तरुण मात्रै होइन, हामी एकातिरबाट चामलको बोरा पनि चाहिँ त्यो फारिसगञ्जको सुल्तान पोखरी भन्ने ठाउँ थियो जहाँ गिरिजाप्रसाद कोइरालाहरूको क्याम्प थियो। त्यहाँ मधुमाराका प्रशस्त मानिसहरू थिए। अब रामहरि मनोहरी बराल शैलेश दाइ चिन्नुहुन्छ, विजयजी चिन्नुहुन्छ, रामबहादुर श्रेष्ठहरू, विनोद अर्ज्यालहरू, माधव भट्टराईहरू, थुप्रो चाहिँ विराटनगरका चाहिँ मेरो टोलको मेरो छिमेकीहरू चाहिँ त्यहाँ प्रवासमा थिए। काङ्ग्रेसलाई मैले चिनेको त्यो प्रवासबाट सामान्य रूपमा त्यहाँ जाने हो भने जान पनि चाहिँ कस्तो खालको थियो भने विरही जस्तो क्रान्तिकारी चाहिँ राजनीति। अब मैले उहाँको त पढ्दाखेरि त म छक्कै परेको छु नि। अब त्यो जनकपुरमा उहाँको गतिविधि जुन ढङ्गले चाहिँ राजा महेन्द्रमाथि चाहिँ उहाँ त्यो समयमा त्यो आँटले त्यहाँ चाहिँ कालो मोसो दलमा पुग्नु भएको छ। त्यो पनि चाहिँ त्यस्तो काङ्ग्रेस जुन काङ्ग्रेस चाहिँ प्रवासमा छ, नेतासँग भेटघाट भएको छैन। बोध दादाले त्यहाँ इन्ट्री गर्नुहुन्छ। एक्चुअली बोध दादाको बारेमा पनि मैले यो किताबै पढेर थाहा पाएको हो। अलिअलि साइडबाट थाहा थिए भनेपछि कैयन काङ्ग्रेसमा चाहिँ कैयन कुराहरू चाहिँ कसरी चाहिँ त्यो विस्मृतिमा गएका रहेछन्। बोध दादा विस्मृति जानुभएको थियो, विरहीजी विस्मृतिमा जानुभएको थियो। उहाँलाई पत्रकारिताबाट मात्रै चिन्दाखेरि कत्रो ठुलो अन्याय हुने रहेछ। म त त्यो छक्कै परेँ, अचम्मै पनि लाग्यो। त्यस्ता थुप्रै पात्रहरू छन् त्यहाँ। उहाँले दुईजनाको नाम लेख्नुभएको छ, केशव कोइराला, राम लक्ष्मणहरूको बारेमा। राम लक्ष्मणलाई मैले एकदमै केटाकेटीदेखि मेरो घर अगाडि भेटेँ। उहाँ त्यहीँ बस्नुहुन्थ्यो, विराटनगर मधुमारा गणेश भट्टराईको घरमा, मार्कण्डे आचार्यको घरमा, मेरो फुपूको घरमा। उहाँले यता र उता त्यो डेरा लिएर उहाँ 2-4 वर्ष जति बस्नुभयो विराटनगर, त्यही मधुमाराकै सेरोफेरोमा मेरो घर आसपासमा भनौँ न 200 देखि 300 मिटरको आसपासमा उहाँ बस्नुभयो। र अब ती अलिकति जुम्ल्या भएर पनि आकर्षक थिए। तर अब राम लक्ष्मणलाई हामीले हिरो मानिरहेका थियौँ, हाम्रो जीवनकै हिरो। तर अब हरिहर विरहीजी भन्यो तपाईको अफ भयो हजुर। मैले विरहीजीलाई चाहिँ हिरै माने, नेपालको लोकतान्त्रिक आन्दोलनको सुपर हिरो नै माने, पत्रकारितामा हिरो मानेकै थियो है। अब उहाँकै अगाडि उहाँको यो धेरै बढाइ गर्न पनि मलाई गाह्रो भइरहेछ। मैले लेखेर चाहिँ प्रशस्तै गरेको छु, लामै लेख्छ त्यो। मलाई लाग्छ 2022 वर्षको कान्तिपुरमा त्यो लेखिसकेपछि मैले बुक रिभ्यूहरू गर्न थालेको हो कि त्यसपछिका दिनहरूमा त्यहाँ मलाई चाहिँ बुक रिभ्यू गरिदिनु पर्यो भनेर एउटा त्यहाँका साथीभाइहरूले चाहिँ भनिरहन्थे। म कुनै नेपाली कुनै अङ्ग्रेजी बुकहरू पढेर रिभ्यू गर्थेँ। विरहीजीको किताबको चाहिँ बारेमा त म झन्डै 2-4 घन्टै कुरा गर्न सक्छु। त्यसको चाहिँ त्यो उहाँको त्यो शहीद हुने यात्राहरू, सोचहरू, त्यसपछि चाहिँ एक्जाइलमा गएर उहाँले केही कुराहरू बडो मजाले लेख्नुभएको छ कि। उहाँले मलाई बडा चित्त बुझेछ त्यो किताबको केही कुराहरू। नेतासँग नजिक नपुग भन्नुभएको छ, त्यो बडो एकदम चाहिँ त्यहाँ उहाँले केही उदाहरणहरू, अब बिपी जस्तो नेताकै उहाँले उदाहरण दिनुभएको छ। जब गणेश नेपालीको प्रसङ्ग आउँछ त्यो प्रसङ्ग चाहिँ बडो मार्मिक छ, किनभने त्यो प्रसङ्गसँग त्यस्तै प्रसङ्गसँग सायद म पनि एकाधपल्ट चाहिँ सामना गरेको छु। मैले एक्जाइलमा हुँदाखेरि, एक्जाइलमा गिरिजाप्रसाद कोइराला 36 सालमा आउनुभयो, 35 सालको त्यस्ता घटना चाहिँ त्यहीसँग मिल्दोजुल्दो घटना चाहिँ अब हामीसँग पनि घट्यो, हामी विचार गर्न सक्छौँ। अनि त्यो आफूले व्यक्त गर्न नसकेको र बुझ्न पनि नसकेको। मलाई लाग्छ यो किताबको तपाईँ अमेरिकामा हुनुहुन्छ भने एउटा मेरो रिक्वेस्ट के छ भने यसको अङ्ग्रेजी अनुवाद गर्नु। यसको अङ्ग्रेजी अनुवाद यस कारणले पनि मलाई चाहिँ जरुरी लाग्यो कि म अहिले चाहिँ एउटा केही दिनदेखि भनौँ न, अब सकि त हालेको छैन, त्यो एउटा बडो फेमस किताब चाहिँ पढ्दै थिएँ, चाहिँ फाउन्डिङ ब्रदर्स अफ के अरे चाहिँ अमेरिका भन्ने होइन, फाउन्डिङ ब्रदर्स अफ जोसेफ जे इलियसले लेखेको छ। त्यो किताब भनेको चाहिँ अमेरिकन क्रान्तिमा लाग्ने जति पनि चाहिँ त्यो फ्रन्ट लाइन वर्करहरू थिए, लिडरहरू थिए होइन, जस्तो जर्ज वासिङटन, म्याडिसन, अनि बेन्जामिन फ्र्याङ्कलिन, ह्यामिल्टन, बार होइन, एडम, यी सबैको सोच के थियो र त्यसलाई कसरी जर्ज वासिङटन र चाहिँ बेन्जामिन फ्र्याङ्कलिनले र चाहिँ जेफरसनले त्यसलाई उन्ने र बुन्ने काम गरेर सधैँ ऊर्जा भरिरहे, त्यो कुरो आगो निभेको छ। त्यो कुरो यो किताबमा पाइन्छ। म विरहीजीलाई त्यहाँ अमेरिकामा हुनुहुन्छ भने यो धेरै पहिला निस्केको किताब हो, 2 दशक अगाडि। त्यो फाउन्डिङ ब्रदर्स भनेर फेमस बुक पनि हो। फेरि यो यसले संसारको धेरै धेरै फेमस चाहिँ पुरस्कार पनि पाएको छ।
म अनुरोध गर्छु त्यो पढ्नु हो भने त्यहाँ चाहिँ विरहीजीले आफूलाई नेपाललाई र नेपालको लोकतान्त्रिक आन्दोलनलाई भेट्नुहुन्छ होला। मलाई वास्तवमै हो त्यहाँ प्रदीप गिरीको त्यो भूमिका पनि त्यो सामान्य छैन, त्यो धेरै मनोवैज्ञानिक भूमिका उहाँले लेख्नु भएको छ होइन। अब उहाँलाई पनि हामीले एउटा चाहिँ चिन्तक होइन काङ्ग्रेसको नेता भनेर चिन्छौँ, तर अब जति चाहिँ काङ्ग्रेसका हिरोहरू थिए या काङ्ग्रेसलाई चाहिँ त्यो ढङ्गले काङ्ग्रेसप्रति समर्पित थिए या काङ्ग्रेसको विचारसँग समर्पित थिए या नेपालको लोकतान्त्रिक आन्दोलनसँग समर्पित थिए, ती मानिसहरू चाहिँ धेरै म साइड लागेको देख्छु। म ताप्लेजुङदेखि झन्डै चाहिँ यता दार्चुलासम्म र चाहिँ कञ्चनपुरदेखि चाहिँ झापासम्मका त्यो पिरियडका चाहिँ पछिल्लो फेजमा गिरिजाप्रसाद कोइरालासँग म 1 दशक जति बस्दाखेरि मेरो अलिकति त्यतापट्टि ध्यान जान्थ्यो। त्यो को चाहिँ कहिले कसरी किन चाहिँ यो यस्तो लोकतान्त्रिक आन्दोलनमा लाग्यो होइन। अब विरही जस्तो मानिसहरू चाहिँ किन चाहिँ राजनीतिबाट पलायन हुनु पर्यो, त्यही कारणले नेपालमा बहुदल या चाहिँ काङ्ग्रेस बहुदल आउन ढिलो भएको हो कि आज काङ्ग्रेस पनि चाहिँ कमजोर भएको हो कि। अब निष्ठाका साथीहरू र सङ्घर्षका साथीहरू अहिले मेची महाकाली घुम्दाखेरि चाहिँ पाइँदैन। वास्तवमा अब मलाई अलिकति के अवसर पनि मिल्यो भने म केही अन्तर्राष्ट्रिय संस्थाहरूमा चाहिँ बिचमा जागिर पनि खाएँ होइन, फुल टाइमै जागिर खाएँ प्लान इन्टरनेसनलमा। पछि मैले डिएफआइडीहरूमा कन्सल्टेन्टको रूपमा पनि काम गरेँ, गर्दै पनि छु केही है। म त्यसै चुप लागेर चाहिँ खालि चाहिँ राजनीति भन्दै यो लेखेर र टिभीमा बोलेर मात्रै कहिले पनि बसिरहेको छैन। अनि त्यो काम गर्ने सन्दर्भमा म घुम्दछु अनि विरही जस्तो मानिसहरू चाहिँ राजेन्द्र विरही जस्तो मानिसहरू के अरे हरिहर विरही जस्तो मानिसहरू म अहिले पनि चाहिँ काङ्ग्रेसमा भेट्दछु। अहिले पनि यस्तै यस्तै चाहिँ कुराहरू होइन, एक्जाइल बसेको, जेल बसेको 10औं वर्ष 20औं वर्ष, तर काङ्ग्रेसको क्रियाशील सदस्यको त्यो बुटी समातेर बसेका छन्। त्योभन्दा माथि न महाधिवेशन न महासमिति सदस्य केही पनि हुन सक्दैन। भनेपछि अहिलेको राजनीति चाहिँ मेन स्ट्रिम काङ्ग्रेस जो थियो, नयाँ पनि आउनुपर्छ, धेरै नयाँहरू आउनुपर्छ, खेल्नुपर्छ। तर नयाँहरू आउँदैमा चाहिँ ती हिजो चाहिँ लामो समय चाहिँ बसेकाहरूले चाहिँ अब अहिले झन्डै झन्डै विरहीजी अब अस्ति त म अमेरिकातिर जाँदैछु भन्नुभयो फोनमा, के अमेरिकै पुगेर फोन गर्नुभएको थियो, फोनमा लामै कुरा भएको थियो। अब हाम्रो कुरा भइरहन्छ काङ्ग्रेसमा विकल्पको राजनीतिको बारेमा खोज्दाखेरि कहिले नरहरिजीको घरमा, कहिले म उहाँलाई फोन गर्छु, कहिले यता र उता भेटेर, कहिले त्यसो चोक गल्लीमा भइरहेको हुन्छ। तर के छ भनेर भन्दाखेरि चाहिँ अब विरहीजीको यो किताब चाहिँ मैले अब 2-3 पल्ट पढेपछि एउटा मैले के निष्कर्ष निकालेको छु भने अब उहाँले अहिले अर्को किताब लेख्दैछु भन्नुभयो, त्यो लेख्न पनि नछोड्नु। अब मैले एउटा किताब लेख्न सुरु गरेको काङ्ग्रेसकै बारेमा झन्डै 10 वर्ष भयो, अहिलेसम्म सिद्ध्याउन सकेको छैन। त्यहाँ विरहीजी पनि हुनुहुन्छ है। विरहीजी म र गिरिजाप्रसादको कुराकानी पनि त्यहाँ लामै छन् होइन। अब मसँग चाहिँ वास्तवमा लेख्ने मेटेरियल भनेको केही अब 46 सालको आन्दोलन र त्यसको पृष्ठभूमिको अगाडि 36 सालदेखि 46 सालसम्म अलिकति एक्जाइलमा, जहाँ चाहिँ सुल्तान पोखरीमा गिरिजाबाबुहरू बस्नुहुन्थ्यो, विरहीको जस्तो मसँग चाहिँ त्यस्तो यो चाहिँ जबरजस्त चाहिँ राइटिङ गर्ने सक्ने क्षमता पनि छैन, त्यो घटना पनि छैन विरहीजी जस्तो। तर मलाई यो किताब उहाँले अस्ति बिटुजीले धेरैपल्ट 2-3 पल्ट सायद उहाँलाई फोन गर्न बाध्य पारेँ मैले। भनिसकेपछि फेरि सर पल्टाएँ पन्ना एकपल्ट, अनि मलाई त सबै थाहा नै रहेछ, मैले त कतिपल्ट पढेछु यो किताब, त धेरैपल्ट पढेको रहेछु। यसो पन्ना पल्टाए, त्यो पन्नाको माथि गएर तलको सेन्टेन्स हेर्ने बित्तिकै फेरि सर याद भयो, फेरि पल्टाए फेरि याद भयो है। घटनाहरू पनि याद हुने, पात्रहरू पनि याद हुने। अनि भनेपछि त विरहीजीलाई मैले जति सङ्गतबाट चिने त्योभन्दा धेरै यो किताबबाट चिने। यसलाई विरहीजी मेरो अनुरोध के छ भने यसलाई अङ्ग्रेजीमा अनुवाद गर्नुहोस्। मलाई लाग्छ यसले धेरै अन्तर्राष्ट्रिय यसले पहिचान पाउन सक्छ। अब त्यो गर्ने मानिस पनि म तपाईँलाई रिकमेन्ड गर्न सक्थेँ। कसले यस्तो राम्रो पोलिटिकल चाहिँ राइटिङलाई अनुवाद गर्छ, अब तपाईँ हाम्रो क्षमता पक्कै पुग्दैन होला, यो मेरो अन्दाज हो होइन। तर यस्तो किताबहरूलाई अनुवाद गर्ने केही साथीहरू छन्, मसँग पनि छन्। र यो किताब मेरो रिक्वेस्ट हो, तपाईँ अमेरिकामा हुनुहुन्छ, म बानेश्वर काठमाडौँमा छु, यसलाई अङ्ग्रेजीमा अनुवाद गर्नुहोस् र त्यसको लागि म तपाईँलाई सहयोग गर्न सक्छु। अङ्ग्रेजीमा अनुवाद गर्नको लागि तपाईँलाई चाहिने स्रोत साधनदेखि व्यक्तिमा म तपाईँलाई काठमाडौँ आउनुहोस्, म सहयोग गर्न सक्छु। धन्यवाद धन्यवाद छ पुरञ्जनजीलाई, यति राम्रो विचार व्यक्त गरिदिनु भयो। मलाई
अब के ठिकै छ के भनेदेखि यो उहाँले जुन यो राम्रो सुझाव दिनुभयो त्यसलाई चाहिँ बिरेहीजीले मनन गर्नुहोला र पुरञ्जनजीले भन्नुभयो कि अब 12 वर्ष लागिसक्यो किताब निकाल्न तर त्यो पुस्तक चाहिँ छिटो आओस् र हामीले पनि पढ्न पाऊँ शुभकामना। अब यसमा चाहिँ केही छ पुरञ्जनज्यूको भनाइहरू बारेमा बिरेहीजीले के आफ्नो राख्न सक्नुहुन्छ आफ्ना भनाइहरू? मलाई त एकदम धेरै माथि पुर्याइदिनु भयो पुरञ्जनजीले। होइन त्यस्तो छैन बिरेहीजी, तपाईँले गरेको चाहिँ जुन चाहिँ एउटा ऊर्जावान समयमा अब हामी 16-17 वर्ष हुँदाखेरि त तपाईँ पनि अहिले त सिनेमा हेर्नु सिनेमा हेर्थ्यौँ 1, हामी क्रिकेट खेल्थ्यौँ 2, हामी फुटबल खेल्थ्यौँ 3, हामी अलिअलि चाहिँ के छ भने अरौटे काङ्ग्रेस पनि चाहिँ त्यो थाहा पाएर होइन कि फारिसगञ्ज जानु पर्यो भने अब सिनेमा हेर्न जान्थ्यौँ। सिनेमा हेर्न जाँदा गिर्जाउलाई भेट्ने, गिर्जाउ भन्दा पनि धेरै मनोहरी बराललाई भेट्ने, रामबहादुर श्रेष्ठलाई भेट्ने, विनोद अर्जेललाई भेट्ने, माधव अनि कहिलेकाहीँ मेरो बुवा पनि त्यता यसो टहलले त्यहाँ फसिहाल्नुहुन्थ्यो गएपछि 2-4 महिना होइन, त्यो तरुण पत्रिका ल्याउँदाखेरि त्यस्तो थियो। अनि म कैयनपल्ट चाहिँ चामलको बोरा पुगाउनु गएको छु, आलु पुगाउनु गएको छु। मेरो खेतीबाट लुकेर उता क्वारी भन्ने ठाउँ थियो, त्यहाँबाट चाहिँ हामीलाई तोकिएको थियो यो घरले यति चामल पठाइदिनुपर्छ भनेर। अनि त्यो चामललाई बैलगाडीमा हालेर त्यो माथि बसेर बाटोभरि पनि फारिसगञ्जको चाहिँ विजय र ज्योति टाकिजमा कुन सिनेमा लागेछ भनेर जान्थ्यौँ। तपाईँहरू त्यतिखेर बडो क्रान्तिकारी मिसनमा लागिसक्नु भएको थियो। अनि मैले तपाईँको यसो हेरेँ, तपाईँले त्यस्तो अवसर पाउनु भएछ किन भन्दा अलिकति तपाईँ मभन्दा 5-7 वर्ष चाँडै जन्मिनु भएछ होइन। अब हाम्रो पुस्ता भन्दा होइन, अब त्यो चाहिँ त्यसले पनि भयो, तर त्यो पुस्तामा धेरै जन्मे होलान्। अब तपाईँको त्यो पारिवारिक पृष्ठभूमि र तपाईँको जुन ढङ्गको जुन ठाउँमा तपाईँ पुग्नुभयो, सायद जनकपुर नपुगेको भए तपाईँ त्यसरी सँगै हुनुहुन्थेन कि। म तपाईँलाई अहिले सोध्न मन लागेका कुराहरू छन् क्या यो पढिसकेपछि। तपाईँ चाहिँ कुन प्रेरणाले जानु भन्दा तपाईँले त्यहाँ 3टा प्रेरणा दिनुभएको छ, बिपी कोइराला, प्रजातन्त्र र चाहिँ त्यतिले मात्रै मान्छे आफ्नो जीवन उत्सर्ग गर्न र शहीद हुन त्यो 16 वर्षमा त्यो चेतना कसरी पलायो होला होइन। आमाको ममता पनि हो जस्तो लाग्यो है मैले चाहिँ किताब पढिसकेपछि। होइन, आमाको ममताले त अलिकति जेलभित्रमा अलिकति कमजोरै जस्तो हुनुभएको छ। नाम राख्नु भयो नि अरूभन्दा अब आशा लाग्दो चाहिँ उहाँ नि हुनुहुँदो रहेछ, फेरि दाजुभाइमा पनि परिवारमा पनि। अब उहाँलाई नि जेलभित्र देख्दाखेरि त्यो अलिकति भयो होला। होइन आमाले पढाउन त एकदमै मेहनत गर्नु भएको रहेछ नि त, संस्कृत विद्यालयमा पढोस् छोरा भनेर होइन। उहाँले त्यो छ, त्यो प्रेरणा चाहिँ आमाको पनि मैले चाहिँ माने। हजुर हजुर अब हजुर के छ भन्नु हजुरको? हजुर पुरञ्जनजी के भन्दै हुनुहुन्छ? नभए म हजुरलाई नै एउटा जिज्ञासा राख्छु, किनभने अब यहाँ हामीसँग जोडिनु भएको यो मौकालाई चाहिँ मलाई उम्काउन मन लागेको छैन, किनभने प्रसङ्ग चाहिँ फरक हो तर कार्यक्रम पनि अर्को एउटा सिँगै चाहिन्छ तपाईँसँग राजनीति कुरा गर्नलाई होइन। अब धित मर्दैन एउटा कार्यक्रमले, तर पनि यतिखेर सबैको मनमा उठेको एउटा प्रतिनिधि जिज्ञासा चाहिँ छ, त्यो चाहिँ म तपाईँसँग राखिहाल्छु। के हो त भन्दा नेपालको राजनीति हजुरसँग हामी यो मौका उम्काउन दिँदैनौँ के, त्यही भएर क्याच गर्न खोजेको। नेपालको राजनीति अत्यन्त तरल अवस्थाबाट गुजिरहेको छ। हामी विदेशमा बस्ने नेपालीलाई चासो र चिन्ता पनि उतैको हुने गर्छ। अर्कोतर्फ कोरोना महामारीले झन् थिलथिलो भएको छ देश। यो उथल पुथलको राजनीति कहाँ गएर टुङ्गिएला? हेर्नुहोस्, यो अहिले हामीले यहाँ बस्नेहरूले मात्रै होइन, तपाईँहरू जो अहिले त्यहाँ हुनुहुन्छ, यो चाहिँ स्रष्टा साझा अमेरिका होइन, अब यस्तो ठुलो अब अहिले हामी यसरी कुरा गर्दैछौँ, यो अमेरिकामा बसेर पनि यो अमेरिकामा बसेर नेपालको बारेमा चिन्ता लिने, नेपालबाट गएका चाहिँ प्रतिभाहरूलाई यसरी प्रस्फुटन गर्ने कुरा चाहिँ सामान्य होइन। यसको लागि वास्तवमा यो संस्था पनि ठुलै चाहिँ अब धन्यवादकै पात्र छ होइन। अब मेरो लागि यो संस्था अब नयाँ हो, अब मैले जान्नु भनेको म यसलाई चाहिँ 10-20 जना 50 जनालाई यस्तो संस्था पनि छ भन्ने भनिन्थ्यो। मेरो छोरी पनि ती विस्टनमै बसेकी हो, आजभन्दा केही 1 दशक अगाडि 2-3 वर्ष त्यहाँ बसेर चाहिँ पढेकी हो होइन। अहिले त इन्डियामा दिल्लीमा छ। मलाई चाहिँ त्यतिखेर थाहा पनि थिएन, यो संस्था त्यसपछि नै जन्मेको होला जस्तो लाग्यो मलाई। अब यहाँ चाहिँ के छ भने अब त्यहाँ यत्रो चाहिँ दिग्गज अब हरिहर
हरिहर विरेजी हुनुहुन्छ, अब शैलेश दाई हुनुहुन्छ, हुँदाहुँदै अब मैले उहाँहरूको अगाडि राजनीतिक विश्लेषण त के गर्नु, तर दुईटा कुरा चाहिँ म भन्न सक्छु। मैले नेपालको यो अवस्था जुन तरल छ, यो तरल अवस्था आउनेमा र यो सङ्कट आउनमा चाहिँ सबभन्दा ठुलो चाहिँ दोषी अहिलेका प्रधानमन्त्री नै छन्। आँखा चिम्लेर भन्न सकिन्छ होइन। प्रधानमन्त्रीलाई म यस कारणले दोष दिइरहेको छैन कि उनी विपरीत विचारका छन् के छन् भनेर। हामीले प्रधानमन्त्रीलाई र प्रधानमन्त्रीका आसपासका मानिसहरूलाई एउटै सल्लाह दिने गरेका थियौँ। हामीसँग सोधेको हो, भेटेरै सोधेको हो, बोलाएरै गाडी पठाएरै सोद्धाखेरि चाहिँ हामी के भन्थ्यौँ भने तपाईँ 5 वर्ष चलाउनुहोस्, तपाईँसँग झन्डै 2/3 छ, 7 मध्ये 6 प्रदेश छ। ठ्याक्कै जवाहरलाल नेहरूले इन्डिया स्वतन्त्र भएपछिको जुन चाहिँ इन्डिया पाएका थिए राजनीतिक रूपले होइन, चुनावपछि इन्डियन नेसनल कङ्ग्रेसको, तपाईँसँग त्यो छ। यस्तो अवसर बिपीले पाउनु भएको थिएन। बिपीको पालामा राजतन्त्र थियो जसले दिनरात उहाँलाई टोकिरहन्थ्यो, दुःख दिइरहन्थ्यो होइन। तपाईँले यो पाउनु भएको छ, तपाईँले के पनि नगरिकन 5 वर्ष चलाउनु भयो भने तपाईँलाई हामीले चाहिँ हामी सबैले हामी जो विपरीत विचारका छौँ सहयोग गर्छौँ भनेर हामीले अब यो कुराहरू चाहिँ हामी भनिरहन्थ्यौँ, गर्नु पनि पर्छ भनेर। हामी भन्नाले मेरा साथीभाइहरू थुप्रै छन्, हरिहर विरेजीलाई थाहा छ म कुन सङ्गतमा काठमाडौँमा छु भन्ने कुरा होइन। अब सबैको नाम लिन साध्यै छैन। तर के छ भने अब अहिलेको प्रधानमन्त्री र अहिलेको राष्ट्रपतिलाई चाहिँ त्यो रुचिकर भएन। नभएपछि संविधान सङ्कटमा परेको छ अहिले। अब काङ्ग्रेसको जुन उपस्थिति हुनु पर्थ्यो संविधानलाई ट्र्याकमा ल्याउनलाई, त्यसमा फेरि दुर्भाग्यले यही बेला काङ्ग्रेसको लिडरसिपले पनि त्यसमा इमान्दारीपूर्वक इफेक्टिभ काम गर्न सकेन। शेरबहादुरजी प्रतिपक्षको भूमिका मात्रै होइन, काङ्ग्रेस सभापति त्यसो भन्दाखेरि चाहिँ अगाडि बेलैमा गर्नुपर्ने हस्तक्षेप, बेलैमा गर्नुपर्ने एलायन्स र देखाउनु पर्ने स्मार्ट मुभ देखाउन सक्नु भयो। सङ्कट आयो। सङ्कट कस्तो आयो भने अब जे पनि हुन सक्छ। सङ्कट चाहिँ अब अहिले एकातिर प्रधानमन्त्री पनि जे पनि गर्न तयार छन् राष्ट्रपतिसँग मिलेर, जे पनि। अब अलिकति यहाँको चर्चा अनुसार र अब त्यहाँ पनि त्यो पुगेको होला, भारतले पनि चाहिँ यो प्रधानमन्त्रीसँगै इङ्गेज हुने रुचि राखिरहेको भनेर यहाँ चर्चा छ। अब प्रधानमन्त्री ओलीसँग भारतले इङ्गेज हुने रुचि राखेर महन्तजीहरू त्यहाँ पुग्नु भएको हो कि अब भन्न चाहिँ त्यही भन्छन् भारतीयहरू केही चाहिँ अब कूटनीतिले नेपालको राजनीतिलाई प्रभाव गर्छ भन्ने मान्छेहरूले। हामीसँग पनि भारतीय डिप्लोमेट्सहरूसँग चाहिँ कुराकानी हुँदा हामीले ओलीसँग इङ्गेज नभएर के गर्नु त भन्छ। यो भनेको कुरा नै हो, उनीहरूले नि भनेको। उनीहरूले लामो व्याख्या विकल्प दिँदा दिँदै यो कुरो सधैँ भनिरहन्छन् कि हामी त बाध्य छौँ ओलीसँग इङ्गेज हुनलाई भनेर। अब यो सबै कुराहरूको चाहिँ निकास भनेको दुईटा हो। एउटा संवैधानिक निकास हो जो अदालतले दिन्छ। अदालतले संसद पुनर्स्थापना गरेपछि जोसुकै प्रधानमन्त्री होस् फेरि त्यहाँबाट सार्वभौम सांसदहरूले आफ्नो प्रधानमन्त्री आफ्नो सरकार छान्न पाउँछ। तर त्यो सम्भावनाहरू बिस्तारै चाहिँ हिजो अस्तिबाट कमजोर भइरहेको अब हामी सबैले रेडियो समाचारमा सुन्दैछौँ, त्यहाँ पनि जबरजस्तीपना चल्दैछ। अब अदालतले चाहिँ यसलाई चाहिँ संसद पुनर्स्थापना जुन चाहिँ संविधानले दिएको बाटो हो त्यो गएन भने चाहिँ सडकको बाटो हो, मुठभेडको बाटो हो। सडक र मुठभेडको बाटोबाट त्यो कति समय लाग्छ र त्यसको नेतृत्व कसले लिन्छ त्यो मलाई थाहा छैन। त्यो चाहिँ के छ भने किनभने अब सडकको बाटोमा पनि त्यस्तो आकर्षक नेताहरू, अब काङ्ग्रेसकै कुरा गर्दा कोही पनि त्यस्तो आकर्षक नेताहरूले चाहिँ जसले चाहिँ हिजो गिरिजाप्रसाद कोइरालाले 62-63 को आन्दोलनको नेतृत्व गरेर यस्तो त्यो स्ट्याचरको नेता अहिले भेटिरहेको छैन। अब सडकबाट जाने कुरा चाहिँ जति सजिलो राणा र पञ्चायतसँग लड्न थियो या चाहिँ राजासँग थियो त्यति कम्युनिस्टसँग फेरि हुँदैन। कम्युनिस्टहरूको आफ्नो अर्गनाइज चाहिँ पार्टी छ, आइडियोलोजी छ होइन, र डेडिकेटेड चाहिँ के छ भने मास पनि छ उनीहरू। त्यसमा अब अहिले होल कम्युनिस्टहरू चाहिँ सत्तामा छन् होइन, कुनै न कुनै किसिमले। कहीँ न कहीँ प्रचण्डको सत्ता छ, कहीँ न कहीँ माधव नेपालको पनि छ, 7 प्रदेशमा स्थानीय निकायहरूमा। त्यसकारणले अब समस्या चाहिँ छ। अब निकास भनेको यही हो यार। निकास भनेको अब पार्टीहरूले निकास दिन सकेनन् भने सुप्रिम कोर्टबाट आश गरेको छ काङ्ग्रेसले, नेपाली काङ्ग्रेसले र नागरिकले पनि। सुप्रिम कोर्टको निर्णय प्रतिकूल आयो भने सडकबाट निकास दिनु पर्यो या योभन्दा ठुलो अब आन्दोलनको लागि चाहिँ तयारी गर्नु पर्यो। जतिखेर चाहिँ के छ भने
जाने बाटो भनेको अगर यो पटक संसद पुनर्स्थापना भएर निर्वाचनको मात्रै चाहिँ मा गयो भने देश, मेरो अनुमानमा बांग्लादेशको मोडल, जो मैले हिजो अस्ति भर्खर चाहिँ लेखेको पनि छु अनलाइन खबरमा, इन्डियाको र चाहिँ यो ओलीको चाहिँ गतिविधि हेर्दाखेरि बुझ्दाखेरि वन पार्टी सिस्टममा नेपाल जान सक्ने र त्यसको नायक भने पनि खलनायक भए पनि अहिलेको प्रधानमन्त्रीलाई बनाउने खतरा छ। त्यो खतरा सिरियस देख्छु र चुनावै होला, कोरोना महामारी अहिलेको सरकारलाई पनि चिन्ता भएन, ठ्याप्पै नै भएन। तब त नेपाल आज चाहिँ के छ भन्दाखेरि चाहिँ कोरोनाको महामारीमा नम्बर 1 देश भएको छ जनसङ्ख्याको आधारमा हैन। अब धेरै मर्ने, धेरै चाहिँ हस्पिटल पुग्ने, धेरै संक्रमित हुने, अब यो यहाँ हामी धेरै यसमा बहस गरिरहेका छौँ, धेरै ठुलो चिन्ता छ। के गर्ने त? अब संसद पुनर्स्थापना भएन भने जाने बाटो चुनाव हुन्छ। चुनाव चाहिँ आफ्नो अनुकूल र चाहिँ उता सोभियत संघमा भनौँ न अहिलेको रुसमा भएको जस्तो चुनाव होला या बांग्लादेशमा भएको जस्तो चुनाव उहिले गर्लान् हैन। त्यो एउटा चाहिँ सन्तास सबैतिर छ। अर्को कुरा के छ भन्दाखेरि चाहिँ त्यो कुरालाई रोक्नको लागि कांग्रेसलाई चाहिने, जुन चाहिँ कांग्रेसको नेतृत्वमा चाहिने, कांग्रेसको संगठनमा चाहिने र कांग्रेसले यतिखेरसम्म बनाइसक्नु पर्ने न्यारेटिभ्सहरू त्यो बनिरहेको छैन। त्यसकारणले अब अलिकति मिडिया एक्टिभ छ, अलिकति नागरिक समाज एक्टिभ छ, जसको चाहिँ अब जनताको बीचमा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो भोइस चाहिँ पुगी पनि रहेको छ। अहिले अब दुर्भाग्यले भन्नुपर्छ कांग्रेसको भोइस अहिले त्यो ढङ्गले पुगिरहेको छैन। अब भोलिको दिनमा के हुन्छ अब अझै 1 महिना यति लाग्ला हैन। तर बाटो चाहिँ अँध्यारै चाहिँ देखिँदैछ, फेरि पनि बाटो अँध्यारै छ। अब कांग्रेसका नेताहरूले बुद्धि पुर्यायो भने विकल्पहरू थुप्रो छन्। अब ती विकल्पहरूलाई चाहिँ अगाडि सारेर चाहिँ केही चाहिँ यसो अलिकति चाहिँ यो अँध्यारोलाई चिर्नु सक्थे। अब राजनीति अहिले नेपालको ठिक छैन। तत्काल हेर्दा ओलीकै राजनीति चाहिँ घिसिरहन्छ जस्तो देखिन्छ। यहाँको यो संसद पुनर्स्थापना भए पनि ओलीको प्रधानमन्त्रीले निरन्तरता पाउने खतरा त पनि त्यतिकै छ। हजुर धेरै धेरै धन्यवाद पुरञ्जनज्यू। अब म हाम्रो प्रभात दीक्षितज्यूलाई केही जिज्ञासा प्रश्नहरू छन् तपाईसँग, यदि छन् भने छोटकरीमा बिरहीज्यूलाई राखिदिनु होला, अथवा केही भावनाहरू व्यक्त गर्न चाहनुहुन्छ भने पनि, तर एकदम छोटकरीमा। समयले मिल्यो भने मलाई पनि यदि दिन सक्नुहुन्छ भने आधा मिनट म विचार गर्नेछु, तर समय एकदमै हामीसँग छैन। समय चाहिँ तोकिएको समय चाहिँ सकिसक्यो, अब टुङ्ग्याउनु पर्ने स्थिति छ। हजुर प्रभातजी तपाईको म्युट छ। पुरनजी नमस्कार। अब हरिहरजीसँग अब मेरो सम्बन्ध सङ्गत 25-26 सालदेखिकै भएको हो। अब फादरसँग त अब मेरो फादर पनि पत्रकारै हुनुहुन्थ्यो, त्यो कारणले उहाँहरूको त अब दोस्ती थियो नि पनि, मित्रता थियो निकै। म अहिले चाहिँ नि एउटा सानो जिज्ञासा के राख्न चाहेँ भनेदेखि बिपी विश्वेश्वर प्रसाद कोइरालासँग तपाईँ नजिक हुनु पनि भयो, कति चिजमा विमति पनि राख्नुभयो होला। कुनै एउटा त्यस्तो क्षण छ जुन क्षण तपाईँ सम्झिनुहुन्छ, जुन क्षणमा चाहिँ नि तपाईँलाई रिस उठ्या होस् अथवा साह्रै खुसी लागेको होस् बिपीसँग भेट्दाखेरि? बिपीका धेरै कुराहरू छन् जुन पुरञ्जनजीले अघि संक्षेपमा भन्नु पनि भयो। केही घटनाहरू पुस्तकमा पनि मैले लेखेको छु, तर यति ठुलो नेताको बारेमा, त्यसमाथि पनि नेताहरू सशरीर उपस्थित नभएको अवस्थामा धेरै कुराहरू लेख्न पनि उचित नभएको हुनाले मैले धेरै लेखेको छैन। एउटा प्रसङ्ग चाहिँ के पनि छ भने जुन बेलामा नेताहरू बीच सुवर्ण शमशेर र बिपी कोइराला बीच विवाद हुन्थ्यो, नेपाली कांग्रेसका कार्यकर्ताहरू बिपी गुट कि सुवर्ण गुट भनेर बाँडिएका थिए। अहिले जसरी देउवा गुट कि पौडेल गुट अथवा संस्थापन इतर संस्थापन भित्र भन्ने जुन थियो, त्यो बेलामा पनि त्यो खालको स्थिति थियो।
सुवर्णजी राजासँग कुरा गर्न भनेर कलकत्ताबाट काठमाडौँ आउनुभयो र बिपीसित सल्लाह गरेरै आउनुभएको रहेछ। दुईजना बीच परामर्श भएको रहेछ, त पछि मात्रै थाहा भयो। यहाँले राजासँग कुरा गरिराखेकै बेलामा राजाले सकारात्मक सुधारको सकारात्मक आश्वासन दिइरहेकै बेलामा लीला दाहालहरूलाई पञ्चायती सरकारले जेल सार्ने नाममा, सेन्ट्रल जेलबाट नक्खु जेल लैजाने नाममा बाटोमा 4 जनालाई हतकडी लगाएकै अवस्थामा गोली ठोकेर मार्यो। अर्कोतिर सशस्त्र क्रान्ति पनि भइरहेको अवस्था थियो। यद्यपि क्रान्ति शब्दलाई त्यस रूपमा प्रयोग गर्नु त अलि त्यति उचित नहोला, तर चलन चल्तीमा त्यसलाई पनि क्रान्ति नै भन्ने गरिन्थ्यो। त्यस समयमा सुवर्ण शमशेरको एउटा लामो वक्तव्य आयो, जुन वक्तव्यमा यो हिंसात्मक गतिविधिहरूप्रति आलोचना गरिएको थियो र त्यसरी लीला दाहालहरू मारिँदाखेरि एक शब्द पनि त्यसप्रति दुःख प्रकट गरिएको थिएन। त्यो घटनालाई छुने नै काम भएन र त्यति लामो वक्तव्य दिँदाखेरि पनि त्यो देखेपछि मलाई चित्त बुझेन। मैले एउटा लेख लेखेँ। बनारसमा बसेको बेलामा केही पत्रिकाहरूमा म लेख लेख्ने गर्दथेँ। समय प्रशस्त थियो र प्रतिपक्ष भन्ने पत्रिका जुन जर्ज फर्नान्डिजहरूले निकाल्थे, जर्ज फर्नान्डिजको दुलै लैला कबीर फर्नान्डिज भन्ने त्यसको प्रकाशक स्वयं आफै हुनुहुन्थ्यो। त्यस्तै कलकत्ताबाट चौरङ्गी वार्ता भन्ने निस्किन्थ्यो, त्यहाँ सोसलिस्टहरूले निकाल्ने गर्दथे। त्यसमा मैले एउटा लेख लेखेँ, सुवर्ण शमशेरका आत्मसमर्पण भनेर। जस्तो पठाएको त्यस्तै छापियो। त्यो पत्रिका छापिने बित्तिकै एक मुठा बिपीकोमा आउँथ्यो, पठाइदिन्थे सोसलिस्टहरूले हरेक अङ्क। त्यो लेख देखेपछि लेख छापिया थियो अनि म राजघाटमा बस्थेँ बनारसमा। प्रभाजीलाई त थाहा छ होला बनारसको भूगोल। बिपी सारनाथमा बस्नुहुन्थ्यो। बिपीको के प्रतिक्रिया रहेछ भनेर म बिहानै सारनाथ पुगेँ। बिपीले मलाई बोलाएर यता हो भनेर बोलाउनु भयो। खुसी हुनुभएछ बिपी भनेर म पछि पछि लागेर गएँ। मलाई छतमा लिएर जानुभयो। त्यहाँ बैठकमा अरू कार्यकर्ताहरू बसिरहेका थिए। त्यहाँ उहाँले भन्नुभयो, तिमीले राम्रो लेख लेख्यौ, तर यो लेख्नु हुँदैन थियो। तिमी यहाँ छौ, तिम्रो नामबाट छापिएको छ। निस्किने बित्तिकै यति बेलासम्म त्यहाँका अरू मान्छेले सुवर्णजीको कान भरिसकेका होलान् कि ल हेर बिपीले यस्तो आर्टिकल लेखायो। तिमीले गरेको कामको म गाँसिएको अर्थ सुवर्णजीलाई लगाइदिन सक्छन्, हामी बीचको सम्बन्ध भाँड्नको लागि। त्यसैले नेताहरू बीच मतभेद मतान्तर छ भने पनि तिमीहरूले चाहिँ यसलाई चर्काउनु हुँदैन। र पछि थाहा भयो सुवर्णजी बिपीसँग सल्लाह गरेरै राजासँग यो कुरा गर्ने भनेर सल्लाह गरेर जानुभएको रहेछ। तर कार्यकर्ताहरू बीचमा चाहिँ ऊ क्रान्तिकारी, ऊ सम्झौतावादी भन्ने यस प्रकारको द्वन्द्व बढेर गयो र दुई नेताहरू बीच भित्री सम्बन्ध चाहिँ राम्रो थियो। पछिसम्म पनि हामीले महसुस गर्यौँ। बिपी सुवर्णजीले सहयोग नगरेको भएदेखि बिपी कोइराला 15 सालमा प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो कि सक्नुहुन्न थियो, यो एउटा प्रश्न छ। बिपीलाई सुवर्ण शमशेरले बिपीलाई मात्रै होइन सिङ्गो नेपाली काङ्ग्रेसलाई ठुलो सहयोग सुवर्ण शमशेरले गर्नुभएको हो। तर उहाँ सङ्घर्षको पक्षमा नलागेको, पारिवारिक पृष्ठभूमि पनि सामन्ती भएको जस्ता कारणले गर्दा हामी जस्ता क्रान्तिकारी समाजवादीहरूले उहाँको नियतमाथि, उहाँको दरबारसितको लसपसमाथि, यद्यपि नाता नै पर्ने हो राजा वीरेन्द्रको श्रीमती ऐश्वर्यसँग सुवर्णजीको, त्यो कारणले पनि दरबार अलि अनुकूल महसुस हुन्थ्यो सुवर्णजीप्रति। हामीलाई चाहिँ त्यो पटक्कै मन पर्दै थियो। हामीलाई चाहिँ हाम्रो नेता क्रान्तिकारी हुनुपर्छ, गणतन्त्रकै कुरा गर्नुपर्छ, नभए पनि राजतन्त्रलाई एकदमै कमजोर पार्ने खालको कुरा गर्नुपर्दछ भन्ने हुन्थ्यो। र बिपीले त्यो बेलामा एक प्रकारले भन्ने हो भनेदेखि गाली गरेकै ढङ्गले मलाई भन्नुभयो त्यो लेखे बापत।
त्यसपछि मैले एउटा सबक नै लिएर सङ्कल्प नै गरेँ कि पार्टीभित्रको आन्तरिक द्वन्द्वको मामलामा यसरी उछाल्नु पछि आफैलाई नै नोक्सान हुन सक्दछ, आफू भ्रममा परिन सक्दछ। नेताहरूले प्रवाहित गर्ने सूचना अर्धसत्य हुन्छन्। त्यसैले सूचनाहरूलाई सही रूपमा र पूर्ण रूपमा जानेर बुझेर प्रशोधन गरेर मात्रै सूचनाहरूलाई उपयोग गर्नुपर्दछ भन्ने एउटा शिक्षा बिपी कोइरालाबाट मैले पाएँ। थ्याङ्क यू। ठिक छ, बिटुजीको नै म्युट भयो। विश्वराजजीले केही बोल्न खोज्दै हुनुहुन्छ? होइन, म्युट भयो, बिटुजीको म्युट भयो। ओके, मैले स्क्रिनमा पवन कुमार बुढाथोकी र रामकुमार पण्डितजीलाई देखिरहेको छु। अघि म्युट भएको भए फेरि पनि मैले स्वागत गरेँ र म 1 मिनट दिन्छु विश्वराजजीलाई। तर तपाईँले छोटकरीमा एउटा प्रश्न राख्नुहोस्। तपाईँ सायद कसलाई राख्न चाहन्छ? हरिहर विरहीजीलाई होइन? म आधा मिनट नै गर्छु। 1 मिनट राख्नुहोस्। अनि गरि नै हाल्छु। विरहीजीलाई पनि मेरो एकदम हार्दिक आग्रह, उहाँले पनि छोटकरीमा उत्तर दिनुहोस्। के छ भने केही काङ्ग्रेसका भनौँ न व्यक्तिहरू वा काङ्ग्रेसका नेताहरूले के भन्नुहुन्छ भने यो संवैधानिक राजतन्त्र नै काङ्ग्रेसको वास्तवमा लाइन थियो र पछि चाहिँ काङ्ग्रेसले चाहिँ संवैधानिक राजतन्त्रको लाइन छोड्यो। यहाँको अहिले भनाइ अनुसार वास्तवमा राजा कुनै पनि कालमा नेपालको राजनीतिको लागि चाहिँ उपयुक्त थिएन। वास्तवमा यो बहुसङ्ख्यक काङ्ग्रेसी जनको वा काङ्ग्रेसी नेताहरूको वास्तविक धारणा के हो त? राजतन्त्र सहितको प्रजातन्त्र या राजा बिनाको अहिले गणतन्त्र चाहिँ ठिक छ हो? त्यो ठिक? मलाई के लाग्दछ भनेदेखि नेपाली काङ्ग्रेसले संवैधानिक राजतन्त्र भनेको पनि राष्ट्रियताको लागि, लोकतन्त्रको लागि राजशक्ति, परम्परागत शक्तिलाई उपयोग गर्न सकिन्छ भन्ने कारणले मानेको हो। र जब त्यो सम्भावना समाप्त भएर गयो, जब राजदरबारका क्रियाकलापहरू छर्लङ्ग भएर सतहमा आए, हेर्ने हो भनेदेखि पृथ्वीनारायण शाह पछिका धेरै राजाहरू कसरी नालायक भएर बसे र राज्यले पालेर राख्नु पर्यो भन्ने देखिएको छ। त्यसले अहिले कुनै राजतन्त्रको कुनै औचित्य, कुनै समय थियो होला, त्यो बिपीले पनि भन्नुहुन्थ्यो, मैले भने डेट एक्सपायर औषधि हो, यसो अब कुनै अर्थ र औचित्य छैन भन्ने कुरा। तर गणतन्त्रले आएपछि पनि पुराना विकृति विसङ्गतिहरू झन् उग्र रूपमा, विकृत रूपमा प्रस्तुत भएको कारणले गर्दाखेरि मान्छेमा अलिकति निराशा छ। तर यसको उपचार भनेको राजतन्त्रको पुनर्स्थापना होइन, त्यो सम्भव पनि छैन, त्यो आवश्यकता पनि छैन। यही गणतन्त्रलाई सुधार्दै लैजानु पर्दछ। दण्डहीनताको जुन परम्परा नै चलेर आयो, अहिले 46 सालपछि मलिक आएको रिपोर्ट कार्यान्वयन गरेको भएदेखि पछि नेताहरूले त्यति भ्रष्टाचार गर्ने, त्यति विकृति गर्ने, सत्ता दुरुपयोग गर्ने सम्भावना रहँदैन थियो। त्यस्तै पछिल्लो जनआन्दोलन पछि बनेको रायमाझी आएको प्रतिवेदन कार्यान्वयन गरेको भएदेखि पनि सायद यति विकृति विसङ्गतिहरू आउँदैन थियो। त्यसैले सत्ताको दुरुपयोग गर्ने व्यक्तिहरू, मानव अधिकारको हनन गर्ने व्यक्तिहरू, राष्ट्रिय ढुकुटीको दुरुपयोग गर्ने व्यक्तिहरू, जनताका अधिकारहरू खोज्ने, संविधानलाई मिच्ने व्यक्तिहरू, दमन र शोषण गर्नेहरू, भ्रष्टाचार गर्नेहरू र माफियाको प्रभावमा राज्यलाई सञ्चालन गर्ने र स्वेच्छाचारी ढङ्गले चलाउने जुन क्रम देखिएको छ, यिनीहरूलाई कानुनी कठघरामा उभ्याउन सकियो भनेदेखि, त्यस अनुसारको दण्ड दिन सकियो भनेदेखि स्वाभाविक रूपमा यस्ता विकृतिहरू कम हुँदै जानेछन्। त्यस्तै अरू विकल्पहरू पनि छन् विकृति विसङ्गतिहरू हटाउनको निमित्त र लोकतान्त्रिक गणतन्त्रलाई सक्षम र सुदृढ पार्नको निमित्त, सही परिणाममुखी बनाउनको निमित्त अरू विकल्पहरू पनि छन्। त्यस विकल्पबारे सोच्नुपर्छ, जनतालाई जगाउनु पर्दछ र हस्तक्षेपकारी भूमिका नागरिकहरूले निभाउन सक्ने खालको मनोबल बढाउनु पर्ने आवश्यकता छ। त्यही नै यसलाई परिमार्जन गर्ने मात्रै उपाय हो, यसको विकल्प खोज्ने होइन। यो संविधान नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको हो। 7 सालमा सङ्कल्प गरेको संविधान सभाबाट बनेको संविधान अनुसार शासन हुनुपर्दछ भन्ने कुरा बल्ल बल्ल यत्रो वर्षपछि आएर त्यो पुरा भएको छ। त्यसैले यसको स्वामित्व र श्रेय नेपाली काङ्ग्रेसले लिन्छ भनेर नेपाली काङ्ग्रेसले विधिवत निर्णय गरिसकेको अवस्थामा केही काङ्ग्रेसका मान्छेहरूलाई यो अहिले देखिएको गणतन्त्रप्रतिको अहिलेका सरकारहरूले गरेका स्वेच्छाचारिताले गर्दाखेरि निराशा भएर
काङ्ग्रेसभित्र मात्रै होइन, कम्युनिस्टभित्र पनि धेरै छन् त्यस्ता सोच्नेहरू, तर त्यो अहिलेको क्षणिक प्रतिक्रिया मात्रै हो, विकल्प खोजाइ हो जस्तो मलाई लाग्दैन। हजुर हजुर। धन्यवाद। अब एकदम हामी कार्यक्रमको एकदम अन्त्यतिर आइसकेका छौँ। अहिलेको व्यावसायिक नेपाली पत्रकारिता र पत्रकारलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ छोटकरीमा विरयज्यू? पत्रकारिता क्षेत्रका धेरै चुनौतीहरू छन्, जिम्मेदारीहरू बढी छन्। पत्रकारिता एउटा ठुलो शक्तिको रूपमा प्रकट भएको छ प्राय जहिले पनि। तपाईहरुलाई थाहा छ, अमर्त्य सेन नोबेल पुरस्कार पाएका प्रसिद्ध व्यक्तित्व अमर्त्य सेनले भनेका छन्, जुन देशमा प्रेस स्वतन्त्रता हुन्छ र पत्रकारहरूले स्वतन्त्र ढङ्गले आफ्नो अधिकार उपयोग गर्न पाएका हुन्छन्, त्यस देशमा कहिले पनि जनताको अधिकार हनन हुँदैन, त्यस देशमा कहिले पनि भुखमरी आउँदैन र त्यस देशमा कहिले पनि निरङ्कुश तन्त्र स्थापित हुन सक्दैन। सम्भवतः त्यही कारणले होला जुनसुकै सरकारले पनि प्रेसमाथि दमनात्मक नीति नै अपनाउने गरेको छ। यसअघिको कुरा छोड्दिउँ, समय थोरै छ र अहिले हेर्ने हो भनेदेखि यो सरकारले हरेक क्षेत्रमा हस्तक्षेप गरिरहेको छ र पङ्गु बनाएको छ र प्रेसलाई त झन् शत्रुवत व्यवहार गरिरहेको छ। अनेक ढङ्गले प्रेस स्वतन्त्रताहरू अपहरित गर्ने, अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने र पत्रकारहरूलाई मात्रै होइन अरूहरूलाई पनि, गायकहरूलाई पनि। तपाईँ त गीत कविता पनि लेख्नुहुन्छ बिटुजी, तपाईँकै कति कविताहरू पनि कुनै दिन प्रकाशित प्रसारित नहुन सक्ने सम्भावना देखा परेको छ। पत्रकारहरू भयभीत छन्, आतंकित छन्। सरकार आफैले पनि सञ्चार माध्यम चलाइरहेको छ, जो प्राय प्रजातान्त्रिक देशहरूमा हुँदैन। र यो सरकारले सर्वोच्च अदालतको आदेश पनि पालना नगर्ने, संविधान पनि पालना नगर्नेले प्रेस स्वतन्त्रतालाई त झन् यति धेरै कुण्ठित र हस्तक्षेप गरिरहेको छ कि प्रेस स्वतन्त्रता सुरक्षित छैन। र प्रेस स्वतन्त्रता सुरक्षित भएको भएदेखि र अथवा पत्रकारहरू बलियो भयो भने, पत्रकारिता बलियो भयो भनेदेखि स्वाभाविक रूपमा यसरी अत्याचार गर्ने, सत्ताको दुरुपयोग गर्ने अवसर पाउँदैन थिए। अहिले अनेक जोखिम उठाएर पत्रकारहरूले जसरी आफ्ना सूचनाहरूलाई प्रक्षेपण गरिरहेका छन्, यसबाट नै पनि सरकार आत्तिरहेको देखिन्छ। एउटा गीतबाट आत्तिएको तपाईँहरूले देख्नुभयो, पशुपति शर्माको गीत युट्युबमा हाल्दा समेत पनि त्यसलाई हटाउनको निमित्त ओलीका कार्यकर्ताहरूले बाध्य पारे र सत्तामा आउने बित्तिकै आफ्ना आलोचकहरूप्रति अरिङ्गाल जसरी खनियो भनेर प्रधानमन्त्री र पार्टी अध्यक्षले आह्वान गर्छ भनेदेखि स्वाभाविक रूपमा त्यसको परिणाम के हुन सक्दछ। त्यसैले अघि पुरञ्जनजीले भने जस्तै एकदलीय अधिनायकवादी पद्धति स्थापित गर्ने जुन कुत्सित ध्येय राखिरहेको छन् सत्तामा बस्नेहरूले, त्यही दिशामा हिँड्न खोजेको देखिन्छ अहिलेको सरकार। र त्यसको लागि स्वाभाविक रूपमा पत्रकारहरूले स्वतन्त्रता पाएसम्म, स्वतन्त्र पत्रकारिता रहेसम्म त्यो इच्छा चाहिँ पुरा हुन सक्दैन। त्यसैले प्रेसको घाँटीमा नाङ्गो तरवार झुन्डिरहेको अवस्था छ। निजी क्षेत्रका पनि, सरकारी क्षेत्रका त पहिलेदेखि पनि आतंकित हुन्थे, भयभीत हुन्थे। निजी क्षेत्रका श्रमजीवी पत्रकार मात्रै होइन, मालिकहरू पनि अहिले डराइरहेका छन्। विभिन्न ढङ्गले उनीहरूलाई तर्साउने कामहरू गरिँदैछ, दबाब दिइएको छ। त्यसैले तपाईँ देख्नु होला अहिलेका सञ्चार माध्यमहरूमा आइरहेका जुन प्रकारले प्रस्तुत भइरहेका छन्, जनताका कुराहरू आउन सकिरहेका छैनन्, जनताका पीडाहरू आउन सकिरहेका छैनन्। कोरोनाकै विषयमा यति मान्छेले कोरोना लाग्यो, यो स्थिति छ, यहाँ पीडा छ भन्ने कुराहरू समेत लेख्न, प्रसारण गर्न नपाउने वातावरण बनेको अवस्था छ। त्यस कारणले पनि अहिले पनि यो वातावरणलाई अझ सहज बनाउनको निमित्त एक प्रकारले मिसन पत्रकारिताकै आवश्यकता बढ्दै गइरहेको अवस्था छ। यद्यपि अबको युग मिसन पत्रकारिताको युग होइन, पत्रकारिता लक्ष्य सहितको हुन्छ, तर त्यो लक्ष्य मूल्य मान्यताप्रति प्रतिबद्ध लक्ष्य हुनुपर्दछ। र प्रेस लोकतन्त्र रहेन भनेदेखि प्रेस स्वतन्त्रता रहँदैन, प्रेस स्वतन्त्रता रहेन भनेदेखि लोकतन्त्र रहन सक्दैन, नागरिक अधिकार रहन सक्दैन। त्यस कारणले प्रेसले जनतासित जोडिनुपर्ने आवश्यकता छ र नागरिकहरूले, राजनीतिक दलहरूले, सामाजिक संस्थाहरूले पनि प्रेस जगतलाई संरक्षण दिनुपर्ने खाँचो छ अहिले। हजुर, अब यो अन्तिम प्रश्न छ, यो जिज्ञासा भनौँ मेरो। समयको यो अन्तरालमा तपाईँले बुझेको आफ्नो जीवन चाहिँ कस्तो देख्नुहुन्छ?
के भन्ने देशमा त्यो अवस्था छ। म यहाँ अमेरिकामा बसिरहेको छु। कस्तो लाग्छ तपाईँको भावनाहरू कसरी अब अहिले कसरी चाहिँ सिर्जित भइरहेछन्, कसरी चाहिँ चलिरहेछन् त्यो अहिले रहेर बस्नेको विकल्प छैन। यसको परिस्थिति सम्झेर यहाँ बस्दा मात्रै होइन, नेपालमै बस्दाखेरि पनि जुन सोच थियो, जुन अपेक्षा थियो र जुन खालको वातावरण बनिरहेको छ, त्यस अवस्थामा जनतामा जसरी निराशा बढ्दै गएको स्थिति छ, उपलब्धि ल्याउनलाई, लोकतन्त्र ल्याउनलाई, गणतन्त्र ल्याउनलाई जति सङ्घर्ष गर्नु पर्यो जनताले, त्याग तपस्या र बलिदान गर्नु पर्यो विभिन्न क्षेत्रका व्यक्तिहरूले, सम्पूर्ण रूपमा सबैतिर छरिएका व्यक्तिहरूले, हरेक व्यवसायमा लागेका व्यक्तिहरूले समेत गर्नु पर्यो। राजनीतिक दलभन्दा अरू क्षेत्रको बढी योगदान छ यी परिवर्तनहरूमा। तर जसरी नेतृत्वगण जसरी हिँडे अगाडि, त्यसले गर्दाखेरि अधिकांश मान्छेहरू राजनीतिको डिलमा बसेर रोइरहेको अवस्था छ, मनले रोइरहेको अवस्था छ, आक्रोश छ मनमा, पीडा छ। लगभग त्यही खालको अनुभूति मैले पनि गरिरहेको छु। हस्, यहाँको समयको लागि हार्दिक आभार। हार्दिक आभार पुरञ्जन आचार्यज्यू, शैलेश आचार्यज्यू र प्रभात दीक्षितज्यू। रामकुमारजी, विश्वजी र पवनजीलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हामीलाई हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई पनि हार्दिक आभार यो साथ र समयको लागि। दर्शकवृन्द, फेरि अर्को रोचक संवाद लिएर उपस्थित हुने नै छु। अहिलेलाई म बिटु केसी बिदा हुन्छु। नमस्कार।